नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। नेपालको नयाँ संविधान 2072 जारी भएको 5 वर्ष पुगेर 6 वर्ष लाग्नै लागेको छ। भोलि शनिबार असोज 3 गते संविधान जारी भएको 5 वर्ष पुग्दैछ। झन्डै 65 वर्षदेखि नेपाली जनताले जनप्रतिनिधिहरूबाट, नेपालकै संविधान सभाबाट प्रत्यक्ष रूपमा संविधान लेखेको र त्यो संविधान जारी भएको र त्यसको कार्यान्वयन भएको हेर्ने अपेक्षा बोकेका थिए। यो 6.5 दशक लामो इतिहास र पर्खाइमा रहेको संविधान जारी भएसँगै आम जनतामा एक प्रकारको उत्साह छाएको थियो। त्यो स्वाभाविक पनि थियो। अब संविधान जारी भइसकेपछि संहिता अनुसार तिनै तहको निर्वाचन भएर तिनै तहमा सरकारहरू छन् र आफ्नो क्षेत्राधिकार प्रयोग गरेर काम गरिरहेका छन्। संविधानले नै धेरै कुराको समाधान हुन्छ भन्ने बुझाइ आम जनमानसमा थियो, किनकि त्यसै अनुसार संविधान निर्माणको क्रममा नेताहरूले, विज्ञहरूले बुझाएका थिए संविधानको महत्त्व के छ, संविधान बन्यो भने जनताले के पाउँछन्, मुलुक कसरी अगाडि बढ्छ भन्ने कुरामा लामो समयसम्म छलफल बहस भएर लामो समयपछि त्याग तपस्या पछि आएको यो संविधानका प्रति धेरैका धेरै अपेक्षा रहेका छन्। यसको कार्यान्वयन कस्तो छ, संविधानले सबैलाई समान हिसाबले अधिकार दिन सकेको छ कि छैन, हामीले समावेशी समानुपातिक सिद्धान्त अपनाएका छौँ, त्यसको सही अर्थमा कार्यान्वयन भएको छ कि छैन र संविधानको कार्यान्वयन कस्तो छ भन्ने विषयमा र यसलाई लिएर, संविधानलाई लिएर केही विवादित विषयहरू पनि छन्, त्यसको वास्तविकताका विषयमा पनि केन्द्रित रहेर संविधान दिवसको पूर्व सन्ध्यामा ठिक एक दिन अगाडि कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता तथा संविधानविद डाक्टर चन्द्रकान्त गेवाली। यहाँलाई स्वागत छ डाक्टर साहब। नमस्कार छ। अब संविधानका लागि, संविधान दिवसका लागि देशभर तयारीमा जुटिरहेका छौँ। अब सुरुवातमै के जोड्न खोजेँ भने, तर पुरै देशले एकैसाथ खुसियाली मनाउन सकिराखेको छैन। 5 वर्ष पुरा भएर 6औं वर्षमा प्रवेश गर्दा पनि यसपटकको संविधान दिवसलाई लिएर अलिकति केही फरक अपेक्षा गर्नुभएको छ? जस्तो संविधान जारी गर्दाको समयमा संविधान सभाले संविधान जारी गर्दाखेरि खास गरिकन मधेस केन्द्रित दलहरूले ब्ल्याकआउट नै गरेको अवस्था हो भने त्यसको पोजिटिभ पक्षमा, सकारात्मक पक्षमा अन्य सबै दलहरूले या नेपाली जनताले बत्ती पनि बालेको अवस्था थियो। र त्यस दिन जुन आजको अवस्था हेर्ने भने आजको दिन 5 वर्ष बितिसकेको छ। भोलि जुन असोज 3 गते भोलिकै अवस्थामा आजभन्दा 5 वर्ष अगाडि यो दुईटा कोणबाट संविधान जारी भएको अवस्था थियो र संविधान जारी भइसकेपछि लगत्तै 7 बुँदा चाहिँ तिम्रो संविधानमा राख्नुपर्छ भनेर संविधान जारी हुने क्रममा भारतीय छिमेकी राष्ट्रका जो चाहिँ परराष्ट्र मन्त्री पनि यहाँ आउनुभयो, आएर त्यहाँ चाहिँ 7 बुँदा चाहिँ तिमीहरूले राख्नुपर्छ बोकेर ल्याउनु भयो, बोकेर पनि ल्याउनु भयो। त्यसपछि त्यो 7 बुँदा चाहिँ पर्न सकेन। आखिर चाहिँ 16 बुँदाको आधारमा संविधान निर्माण गरिएको थियो। पहिला 12 बुँदे पनि दिल्लीमै गएर निरङ्कुश राजतन्त्र अन्त्य गर्ने, जनतामा निहित सार्वभौम सत्ता हुने, संविधान सभाबाट संविधान जारी गर्ने, संसदको पुनर्स्थापना गर्ने भन्ने 12 बुँदा थियो र संवैधानिक राजतन्त्र, निरङ्कुश राजतन्त्र अन्त्य गर्ने भन्ने थियो। त्यो 12 बुँदाको ठिक पछाडि चाहिँ फेरि हामी पहिलो संविधान सभाले संविधान बनाउन सकेन। त्यो 12 बुँदैकै आडमा हेर्नुहुन्छ भने दोहोरो संविधान सभाको फेरि 70 सालमा निर्वाचन भयो। निर्वाचन भएपछि 2 वर्षमा, पहिला चाहिँ झन्डै 4 वर्ष लाग्यो, त्यो पनि गर्न सकेन। अनि पछि चाहिँ डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा अवसान भयो र विघटन पनि भयो। संविधान सभा संसारमा विघटन पनि हुँदैन थियो हैन, तर विघटन भयो र फेरि निर्वाचन भयो। निर्वाचन भइसकेपछि यही तपाईँले भने जस्तै 7 बुँदा तेर्सैयो छिमेकी मुलुकबाट, अन्य मुलुकले स्वागत नै गरेको अवस्था थियो र त्यो 7 बुँदा चाहिँ पालना गर्न नगरिकन संविधान पनि जारी भयो। जारी भएको मितिले नै फेरि 3 महिनासम्म नेपालले नाकाबन्दी पनि खेप्नु पर्यो। त्यो नाकाबन्दी विरुद्ध म लगायतले चाहिँ सामान्य सर्वोच्चमा रिट पनि हाल्यौँ र सर्वोच्चले कारण देखाउ आदेश जारी गर्दै अगाडि बढेको सिलसिलामा अनि नाकाबन्दी पनि खुल्यो। खुलेपछि अनि लगत्तै संविधान जारी भएको मसी सुक्न नपाउँदै फेरि ती 7 बुँदा मध्ये केही बुँदा चाहिँ जस्तो निर्वाचन क्षेत्र निर्माण आयोगको 20 वर्षसम्म यसले पूर्णन गर्न नहुने र कुनै पनि कन्स्टिट्युन्सी निर्वाचन क्षेत्र, प्रतिनिधि सभाको निर्वाचन क्षेत्रमा भूगोल र जनसङ्ख्या आधारमा थियो भने पहिलो संविधान संशोधनले
जनसङ्ख्या र भूगोलको क्षेत्राधिकार के अरे क्षेत्र निर्माण गर्ने भन्ने चाहिँ लगत्तै संशोधन पनि गर्यो। त्यो काम जुन चाहिँ 7 बुँदा इन्डियाबाट आएको थियो त्यो कुरालाई चाहिँ फेरि मधेस केन्द्रित दलहरूले पनि उठाएका थिए। त्यो एउटा भूगोलको ठाउँमा जनसङ्ख्या पहिला र भूगोल गरेर संशोधन गर्दाखेरि मधेस केन्द्रित दलहरूको आवाज पनि केही मत्थर हुन पुग्यो। यो स्थिति हुँदै आएर आखिर चाहिँ संविधान सभाले संविधान जारी गर्छ, त्यसका चाहिँ सङ्घीयता मुख्य मूल विषय थियो, समावेशिता थियो, जनतामा सार्वभौम सत्ता, लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, स्वतन्त्र न्यायपालिका, पूर्ण प्रवेश स्वतन्त्रता, 3 तहको सरकार, 3 तहका संसद, एकात्मक न्यायपालिका, त्यहाँ पनि संवैधानिक इजलास गरेर 14वटा चाहिँ आयोगहरू समेत सरकारलाई वाचडगको भूमिका खेल्ने त्यस्तो किसिमको स्ट्रक्चर थियो। त्यो स्ट्रक्चरमा चाहिँ निर्वाचन 74 माघ 7 भित्र गर्नै पर्ने थियो, तर निर्वाचन हुने स्थिति देखिएन। स्थानीय तहको संरचना पुनर्संरचना गर्न आयोग गठन गरिएको थियो। त्यो आयोगले चाहिँ अब रिपोर्ट दिने स्थिति नभएर स्थानीय निकायको पनि निर्वाचन गर्ने, यदि चाहिँ स्थानीय तहको पुनर्संरचनाको रिपोर्ट आयो भने त्यो स्थानीय तहको पनि निर्वाचन हुनुपर्छ भनेर पहिलोपटक म लगायतले फेरि रिट हाल्यौँ सम्मानित सर्वोच्च अदालतमा। त्यो मुद्दा चल्दै गर्दाखेरि फेरि 74 माघ 7 भित्र सङ्घीय संसदको र प्रादेशिक संसदको निर्वाचन हुन सक्ने स्थिति देखिएन। फेरि 2टा रिट लिएर सुप्रिम कोर्टमा गइयो र सुप्रिम कोर्टमा गएपछि पहिलोपटक सुप्रिम कोर्टले स्थानीय तहकै निर्वाचन पहिलोपटक तिमीले प्राथमिकता साथ गर भनेर परमादेश जारी भयो र स्थानीय तहको निर्वाचन भयो। त्यसपछि प्रादेशिक तह, राष्ट्रिय सभाको, राष्ट्रपतिको र सङ्घीय संसदको निर्वाचन नगर्ने मनस्थिति सरकारलाई आएको थियो। 74 माघ 7 भित्र नै तिमीले राष्ट्रिय सभाको निर्वाचन गर, सङ्घीय संसदको निर्वाचन गर, राष्ट्रपतिको निर्वाचन गर भनेर फेरि सरकारका नाममा मेरै रिटमा सर्वोच्चले परमादेश जारी गरेपछि निर्वाचन भयो। 3टै तहका सरकारहरू बने। 3टै तहका सरकार बनिसके पछाडि अहिले 3टै तहका सरकारको एकल अधिकार, अवशिष्ट अधिकार र साझा अधिकार अन्तर्गत एकल अधिकार अन्तर्गत धेरै कानुनहरू बनिएका छन्। तर साझा अधिकारको नीति र मापदण्ड बन्न नसक्दा सङ्घीय सरकार, केन्द्र सरकारले बनाउन नसक्दा, केन्द्रीय सरकारले नीति र मापदण्ड बनाउन सकेको छैन। त्यो नबनाएको कारणले गर्दाखेरि अहिलेसम्म साझा अधिकारहरू केही अधिकार प्रयोग गरेर केन्द्रले बनिरहेको छ, केही अधिकार कानुन ऐन भन्न बाँकी छ, उसले बनाएको छ, तर नीति र मापदण्ड बनेको छैन। यो कानुन हुन सकेको अर्थात् देखिँदैन। अब मैले जोड्न कहाँ खोजेँ भने हामी नेताहरूलाई धेरै गाली गर्छौँ, नेताहरूप्रति एक प्रकारको राजनीतिक वितृष्णा छ, धेरै आलोचना गर्छौँ, तर एउटा यहाँले भन्नुभएको महत्त्वपूर्ण कुरा 12 बुँदे बृहत शान्ति सम्झौतापछि पनि संविधान जारी हुन सकेन, विघटनै भयो। यो संसारमै एउटा नयाँ ऐतिहासिक कुरा पनि हो। जुन 16 बुँदेको कुरा गर्नुभयो नि, नेताहरूले जति नै खराब गरेको भए पनि आखिर भारत आयो, संविधानमा केही बुँदाहरू थप भनेर थपेन, त्यसका लागि मुलुकले नाकाबन्दीको सामना गर्यो। यहाँनिर हामीले बुझ्न के जरुरी छ त, 16 बुँदे जुन सहमति भएको थियो जसको जगमा संविधान बन्यो भन्छन्, नेताहरूले चाहेको खण्डमा मुलुकलाई स्वतन्त्र तरिकाले हिँडाउन सक्छन् भन्ने हो। एउटा कोणबाट हेर्न सकिन्छ। 16 बुँदे 12 बुँदे दिल्लीमा गरियो, तर 16 बुँदे त नेपालमै गरियो नि त। र नेपालमा गर्दाखेरि 7 बुँदा चाहिँ तिमीले हाल भन्दा पनि सरकारले मानेन, हालेन। त्यो भनेको एउटा स्वतन्त्र सार्वभौमिक देश छ भन्ने कुरा सन्देश पनि गयो। सार्वभौमिकताको वास्तविक अर्थ भनेको यो हो, त्यही नै हो। र नाकाबन्दी पनि नेपाली जनता 3 करोड जनताले जतिसुकै खान लाउन हिँड्न डुल्न या यो चाहिँ ढुवानीदेखि लिएर यातायात चाहिँ सबै बन्द भयो नि, सबै चाहिँ इन्डियाबाट आउने चिजहरू सब नाकाबन्दी भयो। त्यस्तो नाकाबन्दीमा पनि आफै उत्पादन गरेर खान सिक्ने पनि नेपाली जनताको एउटा आत्मनिर्भरता त्यहाँ बढेको अवस्था देखियो र एउटा सार्वभौमिकताप्रति सबै एक ठाउँ हुन्छ भन्ने कुरा पनि त्यसले देखायो। र हालाकि अहिले नेपालले राजनीतिक र प्रशासनिक नक्सा संशोधन गर्यो, लिपुद्वारा कालापानी पनि। मैले त्यसमा पनि एउटा यो निशान छाप सहितको सुगोली सन्धि लगायतको चाहिँ नेपालमा नागरिकता भन्ने एउटा किताब पनि भर्खर निकालेको छ। त्यसको हेर्दाखेरि के छ भने सार्वभौमिकताको एउटा एकता, एउटा स्वतन्त्रता देशको, त्यो अवस्थामा नेपाली जनता एक ठाउँ हुन्छ भन्ने कुरो संविधान संशोधनका क्रममा पनि संशोधनको क्रममा पनि देखियो। र अहिले पनि जुन प्रथम संशोधनबाट दोस्रो संशोधनमा भयो र राष्ट्रियताको लागि कुनै त्यहाँ अपोजिसन छैन, कुनै सरकार आफै मात्रै होइन, या जनता या प्रदेश सबै एक ठाउँमा उभिएको। यो चाहिँ एउटा दृष्टान्त चाहिँ नेपाल सधैँ चाहिँ कसैको कोलोनाइजेसनमा छैन। हामी सधैँ चाहिँ आफ्नो संविधान आफै बनाउँछौँ, आफ्नो सरकार आफै बनाउँछौँ र आफ्नो सरकारका नीति निर्माणहरू हामी आफै गर्छौँ।
भन्ने पनि यसको सन्देश हो। भनेपछि कसैप्रति झुक्नुपर्ने अवस्था हिजो इतिहासमा पनि थिएन। हिजो वीर ब्रिटिस गोर्खाहरू भनेर अहिले गएका छन्, नेपाली सेनाले लडेका थिए, जहाँ चाहिँ कालापानी मात्रै होइन, हामी सतलजसम्म पुगेका थियौँ, हाम्रो ग्रेटर नेपालसम्म पनि पुगेको अवस्था थियो, जहाँ चाहिँ सुगौली सन्धिको धारा 5ले हामीलाई सीमित गरिदियो। र धारा 5मा हेर्नुहुन्छ भने पनि नेपालको कालीभन्दा पश्चिमका भाग मात्रै गुमाएको हो। महाकाली र लिपुलेक, लिम्पियाधुरा र कालापानी चाहिँ नेपालकै हो भन्ने सुगौली सन्धिको धारा 5मा स्पष्ट छ। त्यो चाहिँ नेपालकै हो। यसमा म फेरि प्रश्न जोड्ने छु, किनभने नेपालले अहिले तथ्यहरू सङ्कलन पनि गरिराखेको अवस्था छ, त्यस कारणले जोडौँला। तर एउटा फेरि प्रश्न के जोड्न खोज्यो भने विगतमा अहिले त जसपा पनि राष्ट्रिय पार्टी भइसकेको छ, विगतमा मधेस केन्द्रित भएर राजनीति गरेका कारणले मधेसवादी पार्टी भन्थ्यौँ हामी। तत्कालीन समयमा आम जनताको बुझाइमा मधेसवादी दल लगायतका केही नेताहरूले भारतको कुरा, भारतको ओक्साहाटमा नेपालमा आन्दोलन गरिराखेका छन्। नेपालमा संविधान दिवसको दिन बत्ती निभाएर कालो दिन मनाइन्छ, तराई मधेसमा यसको गलत प्रचार भएको छ भनेर जुन आयातित र प्रायोजित मुद्दाहरूको पनि हामी कुरा गर्थ्यौँ। बिस्तारै हेर्ने हो भने गत वर्ष उपेन्द्र यादव संविधान दिवसकै बेला उपप्रधानमन्त्री सहित सरकारमा हुनुहुन्थ्यो, मौन समर्थन रह्यो सङ्घीय समाजवादी फोरम पार्टीको। यसपटक कालो दिन मनाउने अहिलेसम्म धेरै ठुलो तयारी देखिएको छैन। यो परिवर्तन किन आयो होला त? एउटा कुरा चाहिँ उहाँहरूले माग गरेको, वास्तविक माग गरेको जनसङ्ख्याको आधारमा यो निर्वाचन क्षेत्र हुनुपर्छ भन्ने थियो। पहिलो संविधान संशोधनले समर्थन के अरे यसलाई एड्रेस गर्यो। एउटा त्यो देखिन्छ। मधेसी आयोग हुनुपर्छ भन्ने थियो, संवैधानिक आयोग। मधेसी आयोग पनि बन्यो। त्यसपछि अर्को चाहिँ नागरिकताको कुरा थियो, जहाँ चाहिँ जन्मको आधारमा नागरिकता दिने भन्ने थियो। 2046 साललाई कट अफ डेट मानेर 63 सालसम्म 16 वर्ष पुगेको जो नागरिक छ त्यसलाई जन्मको आधारमा नागरिकता दिनुपर्छ भन्ने चाहिँ त्यो कुरालाई सम्बोधन भइसकेपछि त्यसको फेरि अहिलेको जुन नागरिकता ऐन बन्दैछ त्यसमा चाहिँ वंशजको आधारमा, जुन जन्मको आधारमा लिएकालाई वंशजको आधारमा दिन सकिने, कन्भर्ट गर्न सकिने भन्ने पनि उहाँहरूको एउटा माग एड्रेस भयो। अर्को जहाँसम्म उहाँहरूको माग एड्रेस हुन नसकेको के हो भन्दाखेरि, जहाँ इलेक्टोरल कलेजको कुरा गर्नुभएको छ उहाँले, यहाँ निर्वाचक मण्डल यो आवश्यक छैन, त्यहाँ चाहिँ 14 जनामा 21 जना महिलाहरू सहित जान्थ्यो भने यो धेरै भयो, 14 जना हुनुपर्छ भन्ने खालको पनि अहिले दोस्रो संशोधन पनि उहाँहरूको आएको छ। हालाकि दोस्रो संशोधन नभएर अब तेस्रो संशोधन हुने स्थिति हुन्छ, किनभने नक्साको त दोस्रो संशोधनमा आयो, पहिलो जनसङ्ख्या र भूगोलको पहिलो संशोधन भयो। अब तेस्रो संशोधन गर्दाखेरि उहाँहरूले ल्याएका जति पनि संविधान संशोधनका एजेन्डाहरू छन्, ती एजेन्डाहरूमा चाहिँ जस्तो भाषाको कुरा छ, राष्ट्रभाषा देवनागरी लिपिको भाषा नेपाली मात्रै होइन, अरू पनि भोजपुरीदेखि लिएर मैथिली पनि हुनुपर्छ भन्ने पनि उहाँहरूको माग छ। त्यो उहाँहरूले संशोधनै लिएर आएको कारणले उहाँहरूको एजेन्डा संशोधन हुनुपर्छ भन्ने छ। तर अहिले के भयो भन्दाखेरि हिजो लिम्पियाधुरा, कालापानी अहिले जुन कुरा गर्दै थियौँ, या लिपुलेख सन्दर्भमा प्रशासनिक र राजनीतिक नक्सा सारणी भएर संशोधन हुने दिनमा जुन चाहिँ मधेस केन्द्रित दलहरू जति राष्ट्रियता देखाएर बोलेको चाहिँ वास्तवमा अरू नेताहरू देखिएन। र उहाँहरूले के भन्नु भन्दाखेरि महाकाली सन्धि धोका पनि हामी के बुझ्न सक्छौँ त? जस्तो राजेन्द्र महतो, उपेन्द्र यादवहरूले बोल्नु भएको कुरा सुन्ने हो भने कहीँ कहीँ भावुक हुनेसम्मदेखि राष्ट्रियताको विषयमा निकै एउटा स्ट्रङ भोइस पनि हो उहाँहरूको। कतिपय तथ्य पनि हामीलाई मात्रै किन यो देशद्रोही जस्तो व्यवहार आरोप लगाइन्छ, गल्ती त तिमीहरूले गरेका छौ, तिमीहरूको फलानु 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 सम्झौताको जवाफदेहिता कसले दिन्छ भन्ने प्रश्न थियो। यो बोलीको पछाडि गम्भीर कुरा छ कि यो एउटा सामान्य समर्थनका रूपमा लिन सक्छ? होइन, यसरी मैले चाहिँ देश टुक्राउने भनेर त मधेस केन्द्रित दल लागेको हो भने अर्कै तरिका हुन्थ्यो होला, होइन? देश टुक्राउनेतर्फ लागेको त देखिएन। हेर्नुहोस्, तर यहाँलाई स्मरण होला संविधान निर्माणकै क्रममा जति बेला देशव्यापी रूपमा आन्दोलन भएको थियो, एक मधेस एक प्रदेशको कुरा थियो, टुडुखेलमै कतिपय नेताले देश टुक्रिन सक्छ भनेर भन्नुभएको थियो र राजेन्द्र महतोले नै नेपालगञ्जमा पुगेर पनि भन्नुभएको थियो यो कुरा, देश टुक्रिन सक्छ, मधेस अलग हुन सक्छ, अलग झन्डा हुन सक्छ भनेर। होइन, समग्र तराई एक प्रदेश हुनुपर्छ भन्ने पनि उहाँहरूको थियो, होइन? त्यो माग पनि थियो संविधान सभामा। तर त्यो मागलाई चाहिँ यदि पुरा भएन भने हामी चाहिँ देशै टुक्राउँछ भन्ने पनि केही चाहिँ थियो, नभएको होइन, शर्त सहितका थिए। त्यसमा चाहिँ भनौँ न सिके राउत पनि आएको थियो, होइन? ज्वाला समूहहरू पनि आएका थिए, होइन? देशै टुक्राउने भन्ने पनि थियो। त्यसमा चाहिँ पश्चिमाहरूको केही खेल पनि थियो, नभएको होइन। हामी इन्डियाको मात्रै चाहिँ दोष दिइरहेको छौँ, होइन? इन्डिया मात्रै होइन, पश्चिमाहरू पनि केही उचालिरहेको अवस्था पनि देखिन्थ्यो। तर उहाँहरूको बिस्तारै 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 उहाँहरूले के गर्दै गर्नु भन्दाखेरि वास्तवमा देश टुक्राउने भन्दा पनि उहाँले चाहेको भने मधेसी
जुन जनताहरूलाई शोषित छन्, पीडित छन्, यिनीहरूको नागरिकता बिन्छन्, स्टेटलेसनेस छन्, कम्तीमा पनि यिनीहरूको जनसङ्ख्या पनि प्रशस्त त्यही छ, जनसङ्ख्या आधारमा निर्वाचन क्षेत्र हुनुपर्छ भन्ने उहाँहरूको माग र कम्तीमा जनसङ्ख्या आधारमा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ। स्थानीय तहदेखि माथिसम्म एउटा बटम टु अपसम्म, जस्तो हाम्रो संहिता भनेको एउटा चाहिँ त्यो टप टु डाउनसम्मको हो होइन, संहिताको पावर सेयरिङ तीनटा तहका सरकारमा डिसेन्ट्रलाइजेसन भन्दा पनि एउटा चाहिँ इभोल्युसनिजम भन्छ यसलाई चाहिँ हेर्ने भने यो पावर सेयर गर्ने, पावर सेयरिङ त्यो चाहिँ अब बटमदेखि माथिसम्म सेन्टरसम्म बटम टु अपसम्म जाने चाहिँ यो प्रतिनिधित्व तलदेखि माथिसम्म जाने यो संहिताको सबैभन्दा मूल मर्म हो र समावेशिता पनि यसैमा गाँसिएको छ। त्यस कारण यी कुराहरू केही सम्बोधन पनि भए। अब तेस्रो संशोधन आयो भने उहाँहरूको पनि केही संशोधन हुने स्थिति पनि देखिन्छ र धेरै कुरा संशोधन भएर एडजस्ट पनि भइसकेको छ। त्यस कारणले गर्दाखेरि जुन चाहिँ दोस्रो संशोधन हुँदा, नक्साको संशोधन हुँदा उहाँहरूले महाकाली सन्धिलाई पनि उठाउनु भयो होइन। महाकाली सन्धि त वास्तवमा सुगौली सन्धिको धारा 5लाई हेर्ने भने त महाकाली त हाम्रै रहेछ। त्यो त 52 सालमा जुन चाहिँ सन्धि वा सम्झौता भनेर सम्मानित सर्वोच्चमा व्याख्या पनि भयो, यो त सम्झौतै सन्धि नै रहेछ। गिरिजाप्रसाद कोइरालाले समझदारी हो भन्नुभएको थियो, तर हामी पनि त्यहाँ बहस गर्दाखेरि त्यहाँ के थियो भन्दाखेरि यो त सन्धि नै रहेछ, संसदबाट पारित गर्नुपर्ने अवस्था, अनुमोदन गर्नुपर्ने अवस्था, त्यो अवस्थालाई त उहाँहरूले एकिनसाथ भन्नु नि त। यदि राष्ट्रियताप्रति उहाँहरूको त्यति चाहिँ अगाध माया नभएको भए या राष्ट्रिय टुक्राउने भए यो कुरा बोल्ने थिएनन् कि भन्ने पनि मलाई लाग्छ। तर संविधान जारी गर्दाखेरिको अवस्था र आजको दिन आउँदाखेरि उहाँको धेरै कुरा परिवर्तन, बोली व्यवहारदेखि लिएर धेरै कुरामा उहाँहरू नम्र भएर जाँदै सत्तामा पनि पुग्नुभयो होइन, सत्तामा पनि गइसक्नु भएको छ। अनि पटक पटक अब 2 नम्बर प्रदेश त सबै उहाँहरूले नै नेतृत्वमा सरकार छ, केन्द्रीय सरकारमा नै हुनुहुन्छ। अब यहाँनिर एउटा संविधानको स्वीकार्यताको कुरा आएको छ। 90% को हस्ताक्षर भएकाले 90% जनताको स्वीकार्यता हो भनेर भन्यौँ, तर जनसङ्ख्या हेर्ने हो भने जो 10% ले हस्ताक्षर गर्नु भएन उहाँहरूको आडमा पनि पछाडि पनि ठुलो जनसङ्ख्या छ, स्वीकार्यता बढ्दै गएको हो। एकदमै मान्नुपर्छ। जस्तो तपाईँले अहिले कुरा निकाल्नुभयो, संविधान सभाको संविधानका एजेन्डाहरू हुन्छन् नि, त्यो एजेन्डामा चाहिँ धेरै मुलुकमा जस्तो दक्षिण अफ्रिकामा 25 लाख त्यो राय सुझाव जनताबाट लिएको थियो। संविधान सभा भनेकै जनताले बनाउने हो, जनताको इन्टेन्ट, जनताको विल पावर, जनताको चाहिँ इच्छा नै संविधान हो क्या। जहाँ चाहिँ हामी चाहिँ के गरी भन्दाखेरि धेरै राजनीतिक दलहरूको सहमतिबाट उसका चाहिँ कोही संसदीय भन्ने, कोही राष्ट्रपति भन्ने, कोही प्रधानमन्त्री भन्ने, कोही समावेशी भन्ने, हरेक कुरालाई एक ठाउँ ल्याएर हामी संविधान बनायौँ भनेर यो सहमति दस्तावेज बनियो। तर त्यो होइन, वास्तवमा सहमति दस्तावेज भन्दा पनि जनताको इच्छाको चाहिँ दस्तावेज नै, जनताको चाहना नै, जनताको इच्छा शक्ति नै त्यो संविधान हो। भनेपछि संविधान सभाले संविधान बनाउँदाखेरि 91,000 सुझाव त आएका थिए होइन, 90,500 सुझावलाई त यो संविधानमा एकोमोडेसनै गरेन, यो कहीँ पनि समाहित नै गरिएन। तर 500 सुझावलाई त यो संविधानमा राखियो नै, मेन सुझाव हो, मूल सुझावलाई राखियो। त्यही कारणले मधेस केन्द्रीय दलले के भन्दा यत्रा सुझावहरूलाई तिमीले रद्दीको टोकरीमा फाल्यौ र मधेसका कुरा पनि तिमीले सुनेनौ, त्यस कारणले यो संविधान मधेसको जनतालाई या हाम्रो पक्षमा छैन भनेर उहाँहरूले ब्ल्याकआउट पनि गर्नुभएको थियो। तर त्यो ब्ल्याकआउट पनि गर्ने, आन्दोलन पनि गर्ने, तर बिस्तारै चाहिँ 3टा प्रधानमन्त्रीको चुनावमा पनि उहाँले भोट हाल्ने र 2टा निर्वाचनमा भाग लिने, केन्द्रमा सरकारको समर्थनमा रहिरहने, केन्द्रीय सरकारमा जाने, उपप्रधानमन्त्री समेत हुने, प्रदेशमा सरकारको नेतृत्व गर्ने, स्थानीय तहमा संविधान कार्यान्वयन गराउने, अनि संविधान दिवसको दिन कालो दिन मनाउने, संविधान तह यो वैधानिक छ, सांसद पनि हुने भनेपछि यो चाहिँ उहाँहरूको एउटा 22 वर्ष थियो। तर बिस्तारै अब त्यसलाई चाहिँ महसुस गर्दै गएर स्वीकार गर्दै जानु। उहाँहरूले चाहिँ ब्ल्याकआउट भने पनि, उहाँले स्वीकार नगरे पनि, हस्ताक्षर नगरे पनि आखिर त्यो चाहिँ ट्यासिट कन्सेन्ट भयो। अब त्यसलाई वैधानिकतातर्फ एकैचोटि आफ्नो विरोधको भाषा रोक्न नसके पनि उहाँहरूको शरीरमा, आत्मामा यो स्वीकार्यताको परिभाषा गइसक्यो भन्ने होइन। अब उहाँहरू एकोमोडेसन भइसक्नुभयो, एडजस्ट गरिसक्नुभयो। उहाँहरू निर्वाचन 2टा निर्वाचन केन्द्रका या संविधान सभाका या तपाईँको पछिल्लो निर्वाचन होइन संसदको या स्थानीय प्रादेशिक यी निर्वाचन र सरकारमा बनाइसकेको छ। त्यो लेजिटिमेट एक्सपेक्टेसन जे भए पनि त्यो वैधानिकतातर्फ गयो, लेजिटिमेसी प्राप्त। अहिले पनि हामी सङ्क्रमणकालीन अवस्थामा छौँ भनेर भनिराखेका छौँ। संविधान जारी भइसकेपछि सङ्क्रमणकाल नै हो भनेर अर्को चुनावसम्म भनिएको थियो होइन। त्यस अर्थमा अब
यसको अर्थ यहाँले थुप्रै तथ्यहरू पनि राख्नु भएको छ। राष्ट्रियता बलियो हुँदै गएको हो, संविधानको सर्वस्वीकार्यता बढ्दै गएको हो भनेर बुझ्न सकिन्छ? होइन, जति संविधानको सर्वस्वीकार्यता हुँदै जान्छ नि होइन, त्यति चाहिँ राष्ट्रिय एकता मजबुत हुन्छ, राष्ट्रिय सार्वभौमिकता मजबुत हुन्छ। संविधानलाई स्वीकार्यता भएन भने त संविधानका जति पनि एजेन्डा छन्, जनताका अधिकारका कुरा छन्, सरकारका अधिकारका कुराहरू, यी सबै कुराहरूमा चाहिँ त्यहाँ डिभिजन हुनसक्छ, त्यहाँ युनिटी नहुन सक्छ। जहाँ चाहिँ मेजोरिटी छ त्यहाँ युनिटी भयो भने त्यो सर्वस्वीकार्यता मानिन्छ। अहिले 2/3 बढी सरकार पनि एउटा पार्टीको लगभग 2/3 अवस्था आएको छ। त्यसलाई पनि अपोजिसनको रूपमा मधेस केन्द्रित दलहरू या नेपाली काङ्ग्रेस या साना दलहरू अहिले त थ्रेसहोल्डले गर्दा 5वटा पार्टीहरू छन्। हिजो 100 वटा भन्दा बढी पार्टीहरू थिए, च्याउ उम्रेको छ भन्दा पनि यसलाई चाहिँ पार्टीलाई कसरी चाहिँ 2 दलीय बनाउने भन्ने पनि थियो। तर मल्टी पार्टी सिस्टमलाई त यसले स्वीकार गरेको छ नि त। मल्टी पार्टी सिस्टमले स्वीकार गर्दाखेरि थ्रेसहोल्डले कहीँ कतै अरू दलहरू पनि आउनु पर्थ्यो कि 5वटा दल मात्रै चाहिँ लाई स्वीकार गर्ने 3%ले होइन, तर अरू चाहिँ जनताको मत त त्यहाँ पनि छ नि त, गुनासो पनि छ, नभएको होइन, त्यो गुनासो पनि छन्। थ्रेसहोल्ड अलि ठिक होइन कि भन्ने हो यहाँको विचारमा? होइन, थ्रेसहोल्ड चाहिँ ठिक हो, तर सिस्टम बसाउनका लागि ठिक हो चाहिँ धेरै भयो। जस्तो 1.5 भइदिएको राख्न सकिन्छ, 1% भएको भए कम्ती 12-15वटा दलहरूको समावेश मल्टी पार्टी सिस्टम पनि भनेका छौँ, बहुदलीय प्रतिस्पर्धात्मक भनेका छौँ। जहाँ बहुदलीय प्रतिस्पर्धा भनेपछि त 2 दलको प्रतिस्पर्धा त होइन, 30%ले घुमाउरो पाराले सिन्डिकेट लगायो भन्ने दलको मात्रै चाहिँ प्रतिस्पर्धालाई पनि बहुदलीय भनेको धेरै दललाई पनि समावेशिता पनि भनेका छौँ। समावेशिता भन्दा साना तिना दलहरू पनि समावेशिता नहुने स्थिति भयो। हाम्रो त एउटा पार्ट, एउटा स्केलेटन, एउटा खम्बा यो संविधानको समावेशिता हुने हो। एउटा मूल खम्बा चाहिँ संहिता हो, राज्यको पुनर्संरचनाभित्र एउटा हामी घरको स्ट्रक्चरभित्र हेर्ने भने त्यसको चाहिँ पिलर चाहियो नि त, मजबुत पिलर। त्यो मजबुत पिलर चाहिँ एउटा संहिता थियो, अर्को समावेशिता थियो। यी दुईटा पिलरलाई सँगसँगै हामी लान सक्दैनौँ भने त्यसको जग पनि मकिन सक्छ। संहिता बलियो हुँदै गए पनि समावेशिताका मामिलामा जुन 3%ले थ्रेसहोल्ड लाग्यो, यसका कारणले समावेशिताको सही अर्थ भएन भन्ने हामी संसदभित्रको कुरा गर्छौँ। साना दलहरू, साना समावेशिताका सिद्धान्त मान्ने दलहरू त्यहाँ चाहिँ समावेशिताभित्र या दलीय मान्यताभित्र त्यहाँ छिर्न सकेनन् या संसदभित्र छिर्न सकेनन्। अब संविधान जारी हुनु अघि र पछि पनि दुईटा राजनीतिक पार्टीहरूको नाम नै लिएर सिके राउत, जसले मधेसमा पनि मधेसवादी दलकै विरुद्धमा राजनीति गरिराख्नु भएको थियो, अर्को विप्लव जो प्रचण्डहरूसँगै राजनीति गर्नुभयो, 10 वर्ष जनयुद्ध जानुभयो, उहाँले अहिले पनि संविधानलाई स्वीकार्ने त कुरा परै जाओस्, अझ आन्दोलनको तयारी गरिराख्नु भएको छ। मोहन वैद्य किरण, सीपी गजरेल लगायतकाहरू यो संविधान हुँदैन, के भन्नुहुन्छ, सर्वपक्ष सम्मेलनबाट आउनुपर्छ भन्नुहुन्छ। सीके राउत आउनु र अरू पार्टीको पनि अलिकति लोयालिटी देखिनुलाई के बुझ्न सकिन्छ? होइन, सीके राउत आउनु हो, त्यसलाई स्वागत गर्नु पर्यो। कुनै पनि राज्यभित्र, राष्ट्रभित्र कुनै पनि साना दल या विखण्डन गराउँछु भनेर हिँड्नु चाहिँ त्यति शोभनीय हुँदैन। र उहाँहरू म प्रजातन्त्रको या लोकतन्त्रको मूलधारभित्र आउँछु, संहिताको मूलधारतिर आउँछु, समावेशिताको आउँछु भनेर आउँछ, मेनस्ट्रिम आउँछ भने त्यसलाई स्वागत गर्नै पर्ने हुन्छ। सरकारको त्यो दायित्व पनि हो र त्यही बमोजिम गरियो पनि होइन। सीके राउतको समस्या चाहिँ त्यहाँबाट पनि समाधान भयो, या भोलि उहाँहरूका एजेन्डामा उहाँको मत मिलेन भने फेरि आन्दोलन जानुहुन्छ, आन्दोलन गर्ने अधिकार चाहिँ संविधानले नै ग्यारेन्टी गरेको छ, लोकतन्त्रमा ग्यारेन्टी गरेको हुन्छ। त्यो चाहिँ प्रत्यक्ष प्रजातन्त्र पनि हो, प्रत्यक्ष लोकतन्त्र पनि हो। त्यसकारणले अन्य दलहरूको कुरा गर्नुहुन्छ भने पनि बिस्तारै लोकतान्त्रिकरण हुँदै गइरहेको अवस्था पनि छ। र अब चाहिँ वास्तवमा हेर्नु चाहिँ थ्रेसहोल्डकै कारणले मैले एउटा समावेशितामा धेरै दलहरू अटाउन सक्दैन। त्यसले गर्दाखेरि कतै चाहिँ फेरि 2 दलीय मात्रै गर्दा बहुदलीय प्रतिस्पर्धात्मक भन्ने जुन मूल मर्म छ त्यो नै फेरि चाहिँ त्यसको 22 वर्ष हुने हो कि या त्यसलाई चाहिँ खण्डित हुने हो कि भन्ने पनि एउटा चिन्ताको विषय हो। त्यसकारणले समावेशिता एउटा जग हो, एउटा पिलर हो भने समावेशितामा चाहिँ पार्टी मात्रै होइन, त्यहाँ महिलाहरूको जस्तो सरकारमा समावेशी प्रतिनिधित्व भनिरहेछ, सबै 3 तहका सरकारमा महिलाहरूको, संसदमा 3 तहका संसदमा 33% या सभा पनि छ, 33% चाहिँ महिलाको प्रतिनिधित्व हुनुपर्छ भनिएको छ। र कम्तीमा न्यायपालिकामा चाहिँ समावेशी समानुपातिक प्रतिनिधित्व कहीँ कतै पनि देखिएन। एउटा कानुनमा समावेशी भनेको छ, तर संविधानमा कहीँ भएन, एकात्मक शासन पद्धति जस्तो भयो। त्यसकारण समावेशिता 33% महिला मात्रै होइन, त्यहाँ त दलितको पनि प्रतिनिधित्व हुन पर्यो, उसको जनसङ्ख्या आधारमा आदिवासी जनजाति हुन पर्यो, महिलाको त भइहाल्यो, दलितको हुन पर्यो, पछाडि पारिएको क्षेत्र पनि हुन पर्यो, मुस्लिम हुन पर्यो, मधेसी हुन पर्यो होइन, अपाङ्गता भएको व्यक्ति, लोपन्मुख जाति, यी सबैलाई हरेक राज्यको हरेक तहका सरकारहरूमा
हरेकको सभा संसदमा या संवैधानिक निकायमा उहाँलाई प्रतिनिधित्व गर्नुपर्छ। उहाँको जनसङ्ख्या आधारमा हेर्नु पर्यो या मौलिक हकमा पनि राखिएको छ। मौलिक हक त पहिलो संविधान सभाले जारी गरेपछि दोस्रो संविधान सभाले जारी गरेपछि मौलिक हकमै समावेशी समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भनेर यस्ता जात जाति जनजाति भाषा वेशभूषाको उसको ग्यारेन्टी गरिएको छ राज्यको निकायहरूमा भनिएको छ। भने त्यो अनुसार चाहिँ अहिले हेर्नुहुन्छ भने ठ्याक्कै महिलाको 51% जनसङ्ख्या छ तर 33% मात्रै सुनिश्चित भएको अवस्था। पनि सबै ठाउँमा छैन, मन्त्री परिषदमै छैन। मन्त्री परिषदमा चाहिँ समावेशी भनेको छ, समावेशी भए पुग्यो फेरि त्यहाँ पनि समावेशी अनुसार कति पुग्ने भन्ने पनि छैन। एकजना मात्रै पुगे राखे हुने हो कि भन्ने एउटा पनि त्यो भएन। हेर्नुहोस् भने समावेशी भने त कमजोर 25 जना छ भने 33%को हैसियतले पनि झन्डै झन्डै कतिजना छ त्यहाँ 7 त्यहाँ 21 जना भनौँ न 8 त्यहाँ 24 जना 8 जना त महिला हुनुपर्छ नि त। 2 महिला भए त भएन 4 जना होला या मुख्यमन्त्रीमा 1 जना हुन्न। हेर्नुहोस् अहिले तपाईँलाई उदाहरण दिउँ, यो उच्च स्तरीय समिति थियो नि अहिले यो कोरोना कहरको उसमा चाहिँ कोभिड-19 सीएमसी भनिराखेका छौँ हामी। भन्ने भन्दा पहिला नै उच्च स्तरीय समिति थियो, 1 जना पनि महिला भएन। सीएमसीमा पनि 1 जना महिला भएन, डीसीएमसीमा पनि 1 जना महिला हुनुहुन्न हैन। अब मैले अब पार्टीगत कुरा अलि प्रसङ्ग जोडिहाले। हिजो मैले एउटा नेपाली कांग्रेसको महिला सम्मेलनको भर्चुअल बैठकमै देखाएको थिएँ। त्यहाँ 2 जना महिला 5 जना पुरुषको थियो महिला, जसमा महिलाका लागि सम्मेलन भएको थियो। अझै पनि मेरो प्रश्नको आशा म सिधै जोड्न चाहन्छु, मधेस त कमसे कम उत्पीडित भएर आन्दोलन गरेको हो नि, उसले त संहिता खोजेको हो। सबैभन्दा बढी समावेशी समानुपातिक सिद्धान्तको कुरा गर्यो भने मधेस र मधेस केन्द्रित भएर राजनीति गरेका पार्टीले गरे। यो सबै ठाउँमा छ है, फेरि मधेसमा मात्रै होइन। तर प्रदेश नम्बर 2 को सरकारले 1 जना पनि फुल मन्त्री राख्न सकेन, महिला मन्त्री है। भनेपछि मधेसले आफैले समावेशी जो समानुपातिक समावेशी सिद्धान्तका लागि लड्यो, संहितालाई ओगलात गर्यो। संहिताको लागि 100औं मान्छेहरू त्यहाँ बलिदान दिए, शहीद भएका छन्, शहीद पनि भए, समावेशीलाई गरे। तर आफैले चाहिँ उसलाई समावेशीलाई पनि मानेन दिएन या समावेशी मन्त्री परिषदमा 1 जना दलितको उपस्थिति छैन। र अर्कोतर्फ त्यो पार्टीमा पनि इन्टरनलाइज भन्छ नि समावेशताको, डेमोक्रेटिक हुनु पर्यो, पार्टीका संरचना पनि हुनु पर्यो या त्यहाँ चाहिँ सरकारमा पनि हुनु पर्यो। त्यो अवस्था पनि देखिएन। अर्कोतर्फ उहाँहरूले के चाहनुहुन्छ भन्दाखेरि हिजो संहिता मतलब पहिलो पटकको अन्तिम संविधानको पहिलो संशोधन भनेको मधेसको आन्दोलनलाई थ्याक्नको लागि गिरिजाप्रसाद कोइरालाले चाहिँ अन्तरिम संविधानको धारा 138 मै पहिलो संशोधन गरियो। र 5औं संशोधनले सबै यो प्रदेशहरू चाहिँ स्वायत्त हुन्छन्, बलियो हुन्छन् या संहिता के का लागि भन्दाखेरि केन्द्रीकृत राज्य पद्धति अन्त्य गर्ने, विकेन्द्रीकरण भन्दा केन्द्रीकृत राज्य पद्धति अन्त्य गर्ने र प्रदेशहरूलाई चाहिँ स्वायत्त बनाउने हैन। त्यहाँ चाहिँ जाति जनजाति भाषा वेशभूषा दलितदेखि लिएर समावेशी प्रतिनिधित्व गर्ने हुन सकेन नि। तर त्यो अनुसारको जुन मनसाय थियो नि, मनसाय भावना आन्दोलन मधेस पनि आन्दोलन भयो या केन्द्रमा पनि सबै दलहरूको आन्दोलन भयो, त्यो भावना अनुसार संविधानमा पहिलो संविधान सभाले राख्न खोजेकै थियो। तर दोस्रो संविधान सभामा आउँदाखेरि 16 बुँदा भयो। 16 बुँदाले चाहिँ ती सबै कुरालाई समेटेर चाहिँ वास्तवमा यो संविधान त्यति सबै कुरामा उत्कृष्ट छ भनेर पनि भन्न सकिन्न। जब त मैले एकचोटि हेर्दाखेरि अहिलेसम्म हेर्ने भने प्रेमबलदेखि खारेजसम्म 500 ठाउँमा गल्ती छ। मैले अहिले पनि रेकर्ड राखेको छु। तपाईको नजरमा, तपाईको बुझाइमा 500 गल्ती देख्नु भयो, या कसैले 2टा देख्ला, कसैले सबै सम्पूर्ण देख्ला। तर स्ट्रक्चरको आधारले, फङ्सनल आधारले या त्यसको चाहिँ स्पिड भावनाको आधारले या क्रस कटिङ इस्युले यी सबै समावेशताको संहिताको आँखामा हेर्ला या जनताको स्रोत एउटा चाहिँ पावरको शक्तिको स्रोतको आँखाले होला या तिनताका सरकारको पावर सेयरिङको कुरामा होला या सरकारको चाहिँ पावर सेयरिङको कुरा होला, भर्टिकल पावर सेयरिङ या होरिजेन्टल पावर सेयरिङको कुरा, यी सबै कुरामा हेर्दाखेरि 500 ठाउँमा त मैले कमादेखि पुलिस्टरसम्म या खारेजसम्म चाहिँ गल्ती देख्यो। तर गल्ती भयो भने त्यसलाई चाहिँ सच्याउँदै जाने, त्यो त ठोस बुदामै यहाँले औल्याउनु भएको कुरा हो। म व्यावहारिक रूपमा जान चाहन्छु। हामीले समावेशी समानुपातिक सिद्धान्तमै धेरै ठुलो लडाई गर्यौँ र संविधान जारी भइसकेपछि यो एउटा औषधि जस्तै हो है, निको पार्छ यसले, सबैको संलग्नता हुन्छ राज्यमा भन्ने कुरा जुन गरेका थियौँ। आज के देखिएको छ भने देशकै धनी व्यक्ति जनजातिको कोटाबाट माननीय बन्न सक्नुहुन्छ। कुनै
पैसा खैलाउन सक्ने जनजाति कुनै लामा थरको व्यक्ति आज यो पार्टीमा अर्को चुनावमा अर्को पार्टीबाट समानुपातिक सांसद बन्न सक्नुहुन्छ। तर जो गरिबै छ, जो वास्तविक पछाडि पारिएको जनजाति छ, जो दलित छ, जो मधेसी छ, जो महिला छ, जसको पहुँच छैन, उनीहरू त आज पनि संविधान बन्नु अघिको अवस्थामा जस्तो गरिबीमा थिए, उनको चुलो आज पनि त्यस्तै छ के धेरैको। यो किन भयो त? हो, एकदमै हो। अब हामी समावेशितालाई चाहिँ प्रतित्व मात्रै खोज्यौँ। प्रतित्वले सबै चाहिँ एउटा साधनै हो, यो साध्य त होइन। समावेशिता साधन मात्रै हो। तर यो प्रतित्वमा पनि कस्तो देखियो भन्दाखेरि जसको एप्रोच छ, जसको पहुँच छ, शीर्ष नेताको पहुँच या दलको पहुँच या आफ्नो चाहिँ धनदेखि लिएर धन सम्पत्तिको पहुँच, यी सबै कुराले, जस्तो चाहिँ विनोद चौधरी समानुपातिकमा जाने मान्छे हो, या तपाईँ चाहिँ अरू चौधरीहरू या दाङका कुनै चौधरी या विजय कुमार गच्छदारका टोलका चौधरीहरू, त्यसको चाहिँ मुख्य अर्थ त के थियो, मनसाय के थियो भन्दाखेरि त समानुपातिक समावेशी भनेको त सीमान्तकृत वर्गलाई, जस्तो भनौँ न दलित, जनजाति, आदिवासी, खस, आर्यदेखि लिएर मधेसी, मुस्लिम सबै सीमान्तकृत वर्गहरू स्थानीय तहमा जाउन् या प्रदेशमा जाउन् या माथिको चाहिँ केन्द्रमा चाहिँ 110मा पनि प्रतिनिधित्व होस् या संवैधानिक निकायमा होस् भन्ने मनसाले आएको नि। तर अहिले के भयो, जसको शीर्ष नेताको आफन्त छ या शीर्ष नेताको कोही श्रीमती छ या श्रीमान छ, परिवारवाद या भनौँ, कुनै दलको चाहिँ अलि चाहिँ हुने खाने मान्छे छ भने या धन खर्च गर्न सक्ने मान्छे छ या त्यसको पहुँच छ, खर्च गर्छ भने त्यस्तोको मात्रै माथिल्लो लेयरको मात्रै चाहिँ समानुपातिक प्रतिनिधित्वको नाममा त्यो लेयरको यो मिसयुज हो कि होइन? यो एकदमै मलाई के लाग्छ भने संविधानको यो मनसाय होइन, भावना पनि होइन। यो एकदमै यसको चाहिँ दुरुपयोग भयो। एकदमै जनतालाई चाहिँ वास्तवमा तल्लो तहको हामी चाहिँ यत्र 126वटा जाति जनजाति छ नि त, 122वटा भाषा 23वटा भाषाभाषी छ नि त। तिनीहरूका चाहिँ च्यामे पोडेदेखि लिएर भनौँ न हालाहुलेदेखि लिएर झाँगडहरू, सतार सन्तार माझीहरू होइन, बोटे तामाङहरू जति छन् नि, यी सबै मान्छेहरूको त्यो वर्गको मान्छेको प्रतिनिधित्व खोजेको थियो। तर त्यो वर्गको नाममा सीमित सङ्ख्यामा प्रतिनिधित्व र आम मानिसमा एउटा वर्गको यहाँले भन्नुभएको प्रतिनिधित्व र विकास खोजेको थियो, एउटा हुन सकेन भने एउटा प्रतिनिधित्व खोजेको थियो। अर्को चाहिँ त्यसैको आधारमा एउटा आर्थिक संहिता पनि कुरा हो। भनेपछि सिधा भाषामा समावेशी समानुपातिक सिद्धान्त जुन अपनायो संविधानले, यसको सही अर्थमा कार्यान्वयन हुन सकेन। सही अर्थ र यसको भावना र जुन मनसाय थियो संविधान बनाउँदाखेरि र संविधानको अहिलेको पनि लेटर एन्ड स्पिड अनुसारको भावना अनुसार काम हुन सकेन। जसको पहुँच छ त्यो मात्रै प्रतिनिधित्व भयो, जसको सीमान्तकृत वर्ग छ त्यो जानै सकेन। त्यो स्थिति एकातर्फ राजनीतिक रूपमा भयो। तर आर्थिक रूपमा हेर्नुहुन्छ भने माथिको सरकारले भनौँ न एउटा समानुपातिक वितरण भन्छ नि, तल्लो तहका सरकारसम्म, तल्लो तहको वर्गसम्म, क्षेत्रसम्म, या चाहिँ फोक्स एउटा तपाईँको झाँगड जस्तो जाति जनजाति या त्यो मुसा खाने ऊ छ नि, मुसहरहरू जस्तो भनौँ न, मधेसका पनि त टचाबिलिटी अन्टचाबिलिटी छ, दलितहरू छन् होइन, जो चाहिँ एकदमै राजामाहरू भनौँ न, एउटा राउटे भन्नुहोस् होइन, यस्ता यस्ता जाति जनजातिको नि त प्रतिनिधित्व हुनुपर्ने एउटा। अर्को तिनीहरूको घर घरमा तिनीहरूको बाटोघाटो, पानी बिजुली बत्ती या पढ्ने शिक्षा दीक्षा यी सबै चाहिँ स्वास्थ्य खाद्यान्नको अधिकार भनेको छ, राइट टु फुड पनि भनिरहेको छ, मौलिक हकमा ग्यारेन्टी गरेको विषय छ, मौलिक हक छ। मौलिक हक पनि अहिले कोभिडले चाहिँ उसले PCR टेस्ट गर्नमा 2000 लाग्ने हो। 2000 घटेर 4400 पनि थियो, 5500 थियो। अब भेन्टिलेटरमा जान पर्यो भने भेन्टिलेटरमा जान पर्यो या आइसोलेसनमा, यहाँले धेरै राम्रो विषयमा प्रवेश गर्नुभयो। PCR भेन्टिलेटर आइसियुको कुरा त अझ अलिकति परै राखौँ। जस्तो घाँस बाँस कपास शिक्षा स्वास्थ्य मौलिक हक अन्तर्गत छ। यसको अर्थ हामीले निशुल्क पढ्न पाउनुपर्छ। कसैलाई बोर्डिङ पढाउन मन चाह्यो उसले पढाओस्, तर सरकारीमा त सबैको अधिकार बराबर छ नि। स्वास्थ्यको कुरा भयो, कमसेकम सामान्य बिरामको उपचारको कुरा, र कोभिडमै कुरा गरौँ खाना पाउने अधिकार। जनताले खाना पाउने कुरा राहत हो। हामी यो राहत भन्ने शब्द किन प्रयोग गरिराखेका छौँ? संविधानले त सिधै खाना देऊ भनेको छ, अनि हामी राहतको पोका किन बोक्दैछौँ त? यदि मौलिक हक मान्ने हो भने। होइन, मौलिक, तपाईँले एकदमै राम्रो प्रश्न उठाउनुभयो। मौलिक हक भन्दा बित्तिकै मौलिक हक राज्यले राहत होइन, राज्यले चाहिँ ग्यारेन्टी गरेको कुरा हो। त्यो राहत हो, राज्यले होइन, राज्यले ग्यारेन्टी गरेको कुरा हो। ग्यारेन्टी गरेको भनेको मैले चाहिँ राइट टु फुड, तिमी खान नपाएर मर्ने छैनौ भन्ने जिम्मा राज्यले लिन्छ। राइट टु सेल्टर भनेको तिमी चाहिँ घर नपाएर या बास्न पाउने छैन, बस्न पर्दैन, मैले तिमीलाई चाहिँ सेल्टर बनाइदिन्छु, घर बनाइदिन्छु। या राइट टु इम्प्लोइमेन्ट भनेको छ, रोजगारी म दिन्छु होइन, तिमीलाई चाहिँ
स्वास्थ्यको कुराहरू मैले ठुला ठुला रोगहरू लायो भने निःशुल्क स्वास्थ्य सेवा दिन्छु भनेपछि यो कोरोना भनेको त महामारी होइन, ठुलो रोग होइन, ठुलो रोगलाई त निःशुल्क चाहिँ परीक्षण गर्नुपर्नेमा अहिले 4,444बाट अहिले 2,000 भयो। अहिले त मुद्दा पनि पर्यो, लोकेन्द्र ओलीले हाल्नुभयो, म त्यसको लयर छु। हामी अस्ति मात्रै कारण देखाउ आदेश जारी भएको छ, 8 गते चाहिँ पेशी छ। 2,000 त नेपाली जनता के सबै तिर्न सक्छन्? 2,000 को एउटा PCR पो 2,000 हो त, साँच्चीकै उसलाई पोजिटिभ देखियो भने त्यसका चाहिँ विभिन्न प्रक्रियामा त एउटा मान्छेले चाहिँ पोजिटिभ देखिएकोले 1,98,000 खर्च गरेको छ PCR को नामबाट। भनेपछि त्यो गरिब निमुवा मान्छेहरूलाई चाहिँ खर्च गर्न सक्छ? त्यो त राज्यले निःशुल्क गर्नु पर्थ्यो नि त। त्यो राज्यले चाहिँ अहिलेसम्म त्यो निःशुल्क त के, त्यो अब सबै चाहिँ निजी हस्पिटललाई चाहिँ सबै छाडा छोडिदिएको अवस्था देखिन्छ। राज्यले चाहिँ आफूले कन्ट्रोल एउटा बौद्धिक वर्गको चिन्ता अर्को के छ भने संविधानले सबैलाई समानुपातिक हिसाबले अगाडि बढाऊ है भनेको छ। अब अहिले लोकसेवामा पनि कोटा, प्रहरी प्रशासनमा पनि कोटा, मुलुकको सेनामा पनि कोटा, हरेक अवस्थामा कोटा हुने हो भने अब कुनै जातिकै कारणले 60 नम्बर ल्याउने पनि 1 नम्बरमा पुग्ने, 99% ल्याउने पनि 4 नम्बरमा आएर माथि जान नसक्ने अवस्था जुन छ, यो अबको 20 वर्षपछि 30 वर्षपछि मुलुकको नेतृत्व गर्ने जो प्रशासनिक क्षेत्रमा छ, सुरक्षाको क्षेत्रमा छ, एउटा भयानक रूपले मुलुक कमजोर हुन्छ है भन्ने जुन चिन्ता छ, कति जायज मान्नुहुन्छ? होइन, यस्तो छ। अब समावेशिताको कुराहरू संसारमा सुरुका अवस्था आउँछ नै, लागू पनि हुन्छ। जस्तो इन्डियाले 80% थियो नि, 80% समावेश थियो, पछि बिस्तारै घटाएर 33% रह्यो। हाम्रो त अहिले त कहीँ कतै त्यो सङ्केत देखाएको छैन। होइन, अहिले हेर्ने भने भनौँ न, पाइलटमा पनि समावेशिता गरेको थियो क्या त्यहाँ, न्यायाधीशमा पनि समावेशिता, डक्टरमा समावेशिता, इन्ट्री पोइन्टमा समावेशिता हुन्छ। त्यसलाई चाहिँ दक्षता, योग्यता, क्षमता वृद्धि गर्नलाई समावेशिता हुनसक्छ, तर हरेक बेलामा चाहिँ समावेशिता त होइन। अब यहाँ वरिष्ठ अधिवक्ता हो, एउटा न्यायालयप्रति दिनानुदिन असन्तुष्टि बढ्दै गएको छ, न्यायाधीशहरू कोटाबाट नियुक्त हुन छोडेका छैनन्। हामी समावेशिताको नाम पनि दिइराखेका छौँ यसलाई, यो जायज हो त? संविधानले यसो भनेको छ। अहिले संविधानको मनसा र त्यो भावना त्यो पटकै होइन। संविधानले चाहिँ कम्तीमा पनि इन्ट्री पोइन्टमा तिमीले चाहिँ समावेशिता गर भनेको छ। त्यसपछि त उसको चाहिँ इम्पावरमेन्ट बढाउँदै जाऊ होइन, सशक्तिकरण बढाउने हो, क्षमता वृद्धि गर भने। अहिलेको अवस्था के छ भन्दाखेरि सबै संवैधानिक निकायका प्रमुख भन्नुहोस्, सदस्य भन्नुहोस्, या सांसद भन्नुहोस्, या कुनै लोकसेवाको माथिल्लो सचिवै भन्नुहोस् होइन, जुनसुकै संवैधानिक निकायका प्रमुखदेखि लिएर जे छन् नि न्यायाधीशहरू, सबै मान्छे के रहेछ भन्दाखेरि अहिलेको अवस्था, अहिले संविधानको कानुन गर्दै जाँदाखेरि संविधानको मनसा र भावना अनुसार विपरीत, ठिक विपरीत। अहिले केमा आयो भन्दाखेरि जो चाहिँ सरकारमा गइरहेको छ, जो प्रधानमन्त्री छ या मन्त्रीहरू छन् या त्यसका चाहिँ सांसदहरू छन्, जो एक्सेस टु पोलिटिकल पार्टी छ, त्यसैका मान्छेहरूको खल्तीको मान्छेहरू पहिलो चाहिँ पहिलो परे, पहिलो त्यसको नियुक्तिको पहिलो चाहिँ लिस्ट उसको खल्तीको मान्छे होइन। यो एउटा खराब पद्धति हो, यो पद्धतिमा ब्रेक लाग्न कति जरुरी छ? राजनीतिक तपाईले भन्दै हुन्छ, राजनीतिक पार्टीको प्रत्येक पार्टीको भागभण्डा, एउटा भागभण्डा, त्यसै भित्रको कसको चाहिँ नजिकको मान्छे हो, आफ्नो मान्छे कसको हो भने ती पद, सम्पूर्ण पदहरू पहिलो आफ्नो मान्छेबाटै फुलफिल हुने स्थिति र कानुन भइरहेको अवस्था देखिन्छ। भनेपछि ती संवैधानिक पद, त्यो त योग्यता, क्षमता, दक्षतालाई चाहिँ नियुक्ति गर भनेको नि त। भनेपछि यो अवस्थामा चाहिँ अहिले कानुनको एकदमै नेगेटिभ तर्फ चाहिँ उन्मुख भएको अवस्था देखिन्छ। यसको भावी असर के पर्न सक्छ त? यसको भावी असर त हेर्नुहोस्, अब संविधानमा लेखेर चाहिँ केही पनि हुनु रहेछ भन्ने जनतालाई प्रत्यक्ष असर पर्न सक्छ, र संविधानमा लेखेर भएन भने त जनता चाहिँ या जो चाहिँ त्यसको योग्यता, दक्षता, क्षमता वृद्धि गर्नै पर्ने स्थिति रहेन। भनेपछि उसले के गर्ने भयो? कुनै पनि संवैधानिक निकायको प्रमुख या सदस्य बन्नलाई या सांसद बन्नलाई त्यसले त पैसा कमाउनु पर्यो, या नेतालाई चाहिँ पैसा चन्दा दिन पर्यो, या पार्टीलाई चन्दा दिन पर्यो, या नेताको कुनै नेताको शीर्ष नेताको वरिपरि घुम्नु पर्यो। भनेपछि त्यो वरिपरि घुमेन भने त्यो कुनै पनि सदस्य भन्नुहोस् या प्रमुख भन्नुहोस् या न्यायाधीश भन्नुहोस्, न्यायाधीशै भन्नुहोस्, न्यायाधीश के कोही नेताको वरिपरि घुमेर कुनै पार्टीले सिफारिस गर्दैमा न्यायाधीश बन्ने हो र? उसको क्षमता चाहिँदैन, उसको पर्सनल एबिलिटी चाहिँदैन, पर्सनल क्यापासिटी चाहिँदैन। न्यायाधीश जस्तो मान्छेहरू पनि यही कोटा सिस्टमबाट, यही भागभण्डामा चाहिँ जाँदाखेरि वास्तवमा यसको त प्रत्यक्ष नेगेटिभ असर यो संविधान सभाले संविधान दिए पनि यो केही औचित्य हुँदैन रहेछ। यो सिद्धान्त, संहिता, समावेशता जतिसुकै जपे पनि यसले केही औचित्य हुँदैन रहेछ भन्ने मान्छेलाई या नागरिकलाई त्यो एकदम नकारात्मक सोच बढ्दै जान्छ, र नेतृत्व वर्गमा पनि अब यो दक्षता, क्षमता, योग्यतालाई चाहिँ सबै गौण मान्दै अब वरिपरिका मान्छेहरू, आफ्नो मान्छेहरूलाई भर्ने, आफ्नो पार्टी, आफ्नो सरकारमा गयो भने त्यो अनुकूल मान्छे नियुक्ति गर्ने, यो स्थिति
अहिले संवैधानिक निकायका प्रमुखहरूको या अब यो संवैधानिक आयोग र नियोग त यहाँले जोडिहाल्नु भयो। राष्ट्रिय सभा मुलुकको एउटा प्रतिष्ठित सभा हो। त्यो सभाको कल्पना नै अलग्गै दृष्टिकोणले भएको, एउटा दखल राख्ने अनुभवी सम्मानित व्यक्तिहरू त्यहाँ हुन् भन्ने परिकल्पना गरिएको। अब राष्ट्रिय सभाका सदस्यले नै कुन ओडसम्म युज गर्छन् भने यो कुनै डम्पिङ साइट नबनोस् है भन्ने कुरा पनि भनिराख्नु भएको छ। उहाँहरूकै शब्दमा भन्दैछु म यहाँलाई। अहिले पछिल्लो समय जुन एउटा त हुन त निर्वाचन प्रक्रियाबाटै आएको हो, त्यो निर्वाचन प्रक्रियामा जान योग्य भयो भने चुनावमा हारे पनि फरक पर्दैन भन्ने तर्क गर्नेहरू छन् नि, यो जायज हो कि होइन? एकदमै। अब कस्तो छ भन्दाखेरि राष्ट्रिय सभा भनेको संसारमा 2 सदनात्मक व्यवस्थापिकामा एकदमै गरिमामय सभाको रूपमा लिन्छ, एकदमै परिपक्व सभा। त्यो त राष्ट्रिय सभा हो, विज्ञहरूको सभा, समावेशी सभा पनि राखिन्छ। जस्तो इन्डियामा भनौँ न, त्यहाँ परिपक्व सभा बनाउनलाई धेरै समय लाग्यो। इन्डियामा पनि पहिला त त्यति मेच्योर थिएन। अहिले त्यहाँ शिक्षा भनौँ, साहित्य भनौँ, विज्ञान प्रविधि होइन, या कानुनको विज्ञ मान्छे राष्ट्रपतिले नियुक्ति गर्नुहुन्छ 12 जनालाई होइन। त्यहाँ कम्ती भने विज्ञहरूको सभा बनाइएको छ, परिपक्व मेच्योर मान्छेहरू लगिन्छ, समावेशी मान्छे लगिन्छ। तर नेपालमा त्यो स्थिति रहेन। संविधान लेख्दाखेरि नै त्यो कुराहरू राखिएन। धेरै कुराहरू हामी बाहिरबाट नै कुराहरू भनेका थियौँ र केही ड्राफ्टहरू गर्दाखेरि बाहिरबाट सहयोग पनि गरेका थियौँ। आफू अनुकूल हेरेर पनि संविधान लेखिएको छ भन्ने कुरा हो। एकदमै त्यो अनुसार अन्तर्राष्ट्रिय अभ्यासलाई, दक्षिण अफ्रिकाको अभ्यास पनि हामी देखाएको थियौँ, इन्डियाको अभ्यास पनि देखाएको थियौँ। तर त्यो कुराहरूलाई शीर्ष नेतृत्वले पनि मान्नु भएन, या नेतृत्वले पनि मान्नु भएन। र राष्ट्रिय सभाका संविधान सभाका धेरै सांसदहरू कन्भिन्स भए पनि जब शीर्षत नेतृत्वले नमानेपछि त्यो हुन सकेन। जस्तो उपराष्ट्रपति काम नभएर उपराष्ट्रपतिलाई अध्यक्ष बनाउने भन्ने पनि थियो, त्यो कुरा पनि भएन। तर अहिले के भयो भन्दाखेरि हुन त स्थानीय तहबाट राष्ट्रिय सभामा जान सक्ने या यो प्रादेशिक तहबाट महिला, दलित र अपाङ्गता भएका व्यक्ति पनि गएका छन्, नभएको होइन। तर विज्ञहरू लैजान पर्ने ठाउँमा पार्टीको मुख्यतया भने आफन्त या आफ्नो कार्यकर्ता, त्यसो जसले पैसा खर्च गर्न सक्छ त्यो मान्छे राष्ट्रिय सभामा भर्ने, या अब तपाईँले भन्नुहुन्छ डम्पिङ साइडको कुरा पनि गर्नुभयो। एकजना राष्ट्रिय सभाका सदस्यले मेरो त राष्ट्रिय सभाप्रति उच्च सम्मान छ, यसै कार्यक्रममा राष्ट्रिय सभाका सदस्यले भन्नुभएको प्रश्न शब्द मात्रै मैले तपाईँलाई जोड दिएँ। मेरो प्रश्नमा त्यो शब्द छैन होइन। डम्पिङ साइटको कुराहरू जुन भन्नुभएको छ त्यो शब्द छैन भन्नुभयो होइन। तर के छ भन्दाखेरि जो हारेको मान्छे प्रतिनिधि सभा हार्यो भने वास्तवमा जनताले त हरायो नि त होइन। जनताले हरायो, जनताको लोकप्रिय नेता त रहेनछ भन्ने अवस्थालाई अकर्डिङ टु संविधान संविधान छ। त्यो हारेको मान्छे राष्ट्रिय सभामा मन्त्री बन्न सक्दैन भन्ने एउटा व्यवस्था त गरियो। त्यो के व्यवस्था थियो भन्दाखेरि कुनै सङ्घीय संसदको कुनै पनि सदनको सदस्य बनेको छैन। त्यस्तो अवस्थामा जस्तो युवराज खतिवडा मन्त्री भन्नुभयो नि त राष्ट्रपतिले नियुक्ति गरेर होइन। त्यो नियुक्ति गरिसकेपछि उहाँ राष्ट्रिय सभामा निर्वाचित हुनुभयो। उहाँको कार्यकाल कति भयो? 6 वर्षको राष्ट्रिय सभाको कार्यकाल थियो, त्यसमा 2 वर्षमा पर्नुभयो। भनेपछि 2 वर्षमा परेर कार्यकाल सकियो, फेरि मन्त्री बन्नुभयो। मन्त्री बनिसकेपछि फेरि उहाँलाई राष्ट्रिय सभामा लान खोजियो थियो, तर राष्ट्रिय सभामा जान सक्ने संविधान बाधा भइदियो। किन भन्दाखेरि 2080 सालसम्म राष्ट्रिय सभाको 6 वर्षको कार्यकाल अझै बाँकी छ। भनेपछि उहाँको त्यो कार्यकालमा 2 वर्ष थियो भने 2 वर्ष कार्यकाल भएपछि फेरि पुनः दोस्रो पटक नियुक्ति हुने भने 6 वर्ष हुन्छ। 6 वर्ष भने त फेरि 8 वर्ष हुन्छ। यही अब 77 सालमा 8 वर्षको कार्यकाल आउँदाखेरि त राष्ट्रपति र प्रधानमन्त्रीको सिफारिसमा संविधान संशोधन त हुन सक्दैन। त्यसले त 8 वर्षको कार्यकाल बनाइदिनु भयो नि त। एउटा व्यक्तिको 8 वर्ष, अन्य 58 जनाको 6 वर्ष हुने भयो, 4 वर्ष हुने भयो, 2 वर्ष हुने भयो। त्यसै कारणले उहाँलाई संविधान बाधक हो। त्यस कारण त्यो एउटा बाधक नै बनाइएकै हो। एउटा त्यो अर्को राष्ट्रिय सभाको सदस्य भएन या संसदको सदस्य भएन, प्रतिनिधि सभाको या प्रतिनिधि सभा हार्यो भने सिधै त्यहाँ हारेको मान्छेलाई मन्त्री नबनाऊ भन्ने मन्त्री सिधै बन्ने छ नि 6 महिने। त्यो बन्न सक्नलाई त्यो संविधान बाधक छ। तर राष्ट्रिय संविधान त राम्रो छ, व्यक्तिको लागि बाधक बन्यो। प्रतिनिधि सभामा हारेको मान्छे छ भने राष्ट्रिय सभामा निर्वाचनमा लड्न निर्वाचन ऐन बाधक भएन। तर प्रतिनिधि सभाको जुन समानुपातिक छ नि त्यसको लिस्ट राष्ट्रिय सभा निर्वाचन आयोगमा छ, त्यसले राजीनामा नगर्दासम्म राष्ट्रिय सभामा जान सक्दैन या त्यो निर्वाचनमा उठ्न सक्दैन। तर हारेको मान्छे छ भने त्यतिखेर उपनिर्वाचनमा लड्न सकू, राष्ट्रिय सभामा मनोनयन पनि हुन सकू, राष्ट्रिय सभामा निर्वाचन जानलाई निर्वाचन ऐन बाधक भएन। निर्वाचन ऐन बाधक नहुनाले जस्तो नारायण काजी श्रेष्ठ पनि निर्वाचनमा जानुभयो, आउनुभयो। फेरि अब मनोनयनमा बाँध्दै गौतम जानुभयो, राष्ट्रिय सभा सदस्य हुनुभयो। अब सङ्घीय संसदको सदस्य छ भने
फेरि धारा 76 9 बमोजिम फेरि मन्त्री र उपप्रधानमन्त्री बन्नसम्म सक्ने चाहिँ ठाउँ रह्यो, तर प्रधानमन्त्री बन्नलाई पहिला संविधान संशोधन हुनु हुँदैन भनेर चाहिँ जस्तो महाराणा नेपाल प्रधानमन्त्री बन्नुभयो हैन, त्यति बेला त संविधानै बनेको थिएन। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीलाई रोक लाग्यो, तर अरु सदस्य छ भने सदस्य बनिसक्यो भने त्यसलाई रोक लागेन। सङ्घीय संसदको जुनसुकै सदस्यलाई पनि प्रधानमन्त्रीले मन्त्री नियुक्ति गर्ने उपप्रधानमन्त्री नियुक्ति गर्नलाई चाहिँ संविधान बाधक छैन। तर राष्ट्रिय सभाको सदस्य पनि बनेको छैन, प्रतिनिधि सभा सदस्य छैन, निर्वाचनमा हारेको मान्छे छ भने त्यतिखेर मन्त्री बन्नलाई संविधान बाधक छ र बनाउनु पनि हुँदैन थियो। जब वामदेव गौतम पहिले चाहिँ मन्त्री बन्यो भए त्यो संविधान बाधक थियो र छ पनि। तर अब चाहिँ राष्ट्रिय सभा सदस्य बन्नुभयो भने सङ्घीय संसदको सदस्य मध्येबाट जुनसुकैलाई पनि प्रधानमन्त्रीले नियुक्ति गर्ने, मन्त्री नियुक्ति गर्ने, प्रधानमन्त्री नियुक्ति गर्ने प्रधानमन्त्रीको डिसिसनरी पावर पनि हुन्छ र संवैधानिक व्यवस्था पनि छ। भनेपछि उहाँहरूले मन्त्री र उपप्रधानमन्त्रीसम्म बन्ने ढोका खुल्ला छन् भन्ने कुरा ढोका खुल्ला छ। तर यसलाई चाहिँ प्रतिनिधि सभामा हारेको मान्छेहरू हैन या जनताले चाहिँ इन्कार गरेको मान्छेलाई जनभावना विपरीत हो कि होइन भन्ने कुरालाई ध्यान दिनुपर्छ। राष्ट्रिय सभामा लानु हुन्न भन्ने वास्तवमा मेरो पनि मान्यता हो र त्यहाँ संविधानमा लेख्दाखेरि पनि त्यतिखेर लेख्न खोजिएको थियो। त्यो व्यवस्था पनि त्यही प्रयोजन लाग्यो, तर अर्कोतिरबाट छिराइयो हेर्नुहोस्। त्यस कारणले यो संविधान संशोधन गरेर यो हारेको मान्छेलाई लानुहुन्न भन्ने पनि गर्नुपर्ने स्थिति पनि आएको छ। किनभने एउटा प्रत्यक्षमा हारेको छ भने फेरि अप्रत्यक्षबाट चाहिँ जसकै नजिर बनेर थुप्रै मानिस यसरी नजाउन् भन्नका लागि संविधान हारेको मान्छे राष्ट्रिय सभामा गएको छ हैन, प्रमुख उपप्रमुख हारेको मान्छे राष्ट्रिय सभामा गएको छ हैन, या तलको प्रादेशिक सांसद हारेको मान्छे राष्ट्रिय सभामा गएको छ, प्रतिनिधि सभा हारेको राष्ट्रिय सभामा गएको छ। यो चाहिँ जनताले जब चाहिँ हराइसक्छ भने फेरि अर्को बाटोबाट जानु चाहिँ त्यो चाहिँ संस्थागत विकास भयो भने के हुन्छ भन्दाखेरि अब जनताकोमा गएर राजनीति किन गर्नु पर्यो? नेताको वरिपरि घुमे भइगयो, 2-4 पैसा खर्च गरे भइगयो, पार्टीलाई रिजायो। यसले चाहिँ वास्तवमा चाहिँ मल्टी पार्टी सिस्टम र भौमसत्ता जनतामा निहित छ नि, त्यो त्यसको चाहिँ संस्थागत विकास हुन सक्दैन र लोकतन्त्रको पनि संस्थागत विकास हुन सक्दैन। अब संविधान जारी भइसकेपछि जो संविधानका लागि लडेका थिए, जसले संविधानलाई एउटा मूल मन्त्र भनेर जपेका थिए, उहाँहरू नै के देखियो भने परिवारवादमा अल्झेको देखियो। संविधानले त सबै नागरिकलाई समान अधिकार दिएको छ र एकै घरका छोरी ज्वाइँ बुहारी सबै पदमा पुग्नु पर्ने। एउटा गरिब फेरि जहाँको त्यहीँ जसको घरमा बसेर आन्दोलन गर्यो आज पनि त्यही अवस्थामा पुग्नु पर्छ। संविधानले यसो गर भनेको छ र होइन? त्यो पटक्कै छैन। संविधानको त सीमान्तकृत वर्ग जाओस् हैन, जो लोपन्मुख मान्छेहरू त्यसमा चाहिँ प्रतिनिधित्व होस्, या त्यो संविधानमा कहीँ लेखिएको छैन नि त कसैको श्रीमती जाओस्, कसैको श्रीमान जाओस्, भिनाजु जाओस्, साला जाओस्, या भाइ जाओस्, भतिजा जाओस्, नजिकको व्यापारी जाओस्, हो क्षमता भएकोलाई बाटो खुला छ। समावेशीतामा पनि क्षमता नाता परे पनि बाटो खुला छ। नाता परे पनि जस्तो चाहिँ अहिले गएका भनौँ न, तपाईँ चाहिँ 110 111 जना महिला हुनुहुन्छ नि, सबै क्षमतावान हुनुहुन्छ नि त। तर क्षमतावान हुँदा हुँदै पनि क्षमतावानलाई पनि लान सकिन्छ, तर सीमान्तकृत वर्ग जाओस् भन्ने पनि त्यो व्यवस्था थियो। तर मर्म हो, संविधानको मर्म त्यो थियो। तर अहिले के हो भन्दाखेरि उहाँहरू मध्ये कोही न कोही, अहिले मैले आरोप लगाउन चाहन्न, धेरै जसो क्षमतावान हुन्छ, धेरै चाहिँ राजनीति गर्नुभएको पनि छ, तर उहाँहरू त्यही कोटाबाट किन जाने? उहाँ चाहिँ संसदमा प्रत्यक्ष निर्वाचन लड्न गएको पनि हुन्छ, टिकटै दिएन भन्नुहुन्छ त। टिकट किन नदिने? त्यो नेताहरूले किन नदिने भन्दाखेरि उहाँहरूको फेरि एउटा पेट्रियाकी माइन्डसेट छ। महिलाहरू चुनाव लड्न सक्दैनन्, महिलाहरू गाउँघर जान सक्दैनन्, या उकालो ओह्रालो गर्न सक्दैनन्, या खर्च गर्न सक्दैनन्, या उहाँहरूको भित्री मनसाय के छ भन्दाखेरि उहाँले बुथ क्याप्चर गर्न सक्नुहुन्न, या डन पाल्न सक्नुहुन्न, या एउटा चाहिँ यो चाहिँ विश्वसनीय चुनाव भयो भने त उहाँलाई हार्नुहुन्छ। यो संविधानको मर्म विपरीत हो कि होइन? त्यो संविधानको मर्म विपरीत हो एकदमै। त्यो मनसायले चाहिँ वास्तवमा एउटा पेट्रियाकी माइन्डसेट पनि भयो, पुरुषले मात्रै जित्छ भन्ने छ। र पुरुषले मात्रै होइन, जस्तो अहिले भनौँ न 99% को कुराहरू पनि गरिएको थियो, तर पछि 90% मात्रै उपाध्यक्षहरू उपप्रमुखहरू महिलाहरू छन्। महिलाहरूले राम्रै चला अहिले हेर्ने भने उहाँलाई मेयर चाहिँ किन दिनु भएन? त्यो त प्रत्येक दलहरूमा दलीय मान्छे। मैले फेरि एउटा प्रश्न जोड्न के चाहेँ भने धेरैजसो महिलाहरूको गुनासो के छ भने अब उनीहरूको इन्फर्मल छलफलमा एउटा पुरुष उम्मेदवार भयो भने राति 12 बजेसम्म रातभरि पनि कुनै ठाउँमा कसैलाई 10 कार्टुन रक्सी खुवाएर म सिधा प्रश्न जोड्दैछु है, उसले ग्यादरिङ गराउन सक्छ, त्यस बापत भोलिपल्ट भोट आउँछ, ऊ कुनै खुल्ला ठाउँमा गएर हुलका हुल पुरुषहरू सँगसँगै लगेर चुनाव लड्न सक्छ, तर महिलाले सक्दैन, उसको घरबाट लान्छना लगाउँछ, ऊ चाहिँ उसको सम्पत्तिमाथि स्वामित्व छ। हुन त संविधानले त बराबर भनेको छ,
तर घर त श्रीमानकै नाममा छ, दाजुभाइकै नाममा छ, आमा बाउको नाममा छ, त्यो सम्पत्ति आफ्नै नाममा भए पनि बेच्नलाई सोध्नु पर्यो। त्यसकारणले ऊ खर्च उठाउन सक्दैन। महिलालाई कसैले चन्दा दिँदैनन्, चन्दा दिए बापत अरू स्वार्थसँग जोडिन्छ भन्ने एउटा मार्मिक कुरा म उहाँहरूको बुझ्छु कि म आफै अनौपचारिक छलफलमा पनि। तर आज मैले यसलाई प्रश्नै बनाएँ। प्रश्न बनाउनु एकदम जायज प्रश्न हो। तपाईँ नेपालमा राष्ट्रपति महिला भएको त उदाहरण भयो नि त, होइन? सभामुख पनि त हुनुभयो नि, होइन? प्रधान न्यायाधीश हुनुभयो नि, प्रधान न्यायाधीश हुनुभयो, न्यायाधीश हुनुभएको छ। र महिलाले चलाउनै सक्दैन भन्ने त होइन रहेछ नि त आखिर, होइन? सबै कुराहरू उहाँलाई जिम्मेवारी दिने भने त एउटा बैङ्क महिलाले चलाएको कति चाहिँ फेयरनेस छ बैङ्कहरूमा भन्ने। अब 90% चाहिँ उपमेयरहरू पनि त महिलै हुनुहुन्छ। स्थानीय सरकारको खम्बा भइराख्नु भएको छ, होइन? सभामुख उपसभामुख हुनुहुन्छ, या त्यहाँको कार्यकारी उपप्रमुख हुनुहुन्छ, होइन? या त्यसको अध्यक्ष हुनुहुन्छ, सबै चल्नु भएको छ, गर्नु भएको छ। संविधानले यस्तो सोच भनेर भनेको छ। संविधानले महिला चाहिँ अब राति उठ्न सक्दैन, राति आउन सक्दैन, मान्छेलाई जम्मा गर्न सक्दैन, त्यो कहीँ कदापि लेखेको अवस्था छैन। त्यो कहाँ लेख्यो? त्यो पुरुषहरू, नेता पुरुष, यता शीर्षस्थ नेताको माइन्डमा लेखेको कुरा हो, दिमागमा मात्रै। अनि संविधानले त समान भनेर भनेपछि हाम्रो त्यो असमान सोच्ने व्यवहार कहिले परिवर्तन हुन्छ? एकदमै तपाईँले एउटा यो प्रश्नको उत्तर पनि दिन्छु म। अहिले चाहिँ तपाईँको एउटा उत्तरको अझै प्रश्नको उत्तर के भन्दाखेरि महिला चाहिँ रातिमा एउटा चाहिँ मिटिङ बसाउन सक्नुहुन्न या राति यहाँ घर जान सक्नुहुन्न भने त त्यो राज्य कमजोरी भएन? 24 घन्टा महिला होस् या पुरुष सबै चाहिँ आफ्नो घरबाट निस्केपछि कार्यालय गएर फेरि घरमा आउन सक्ने, त्यो चाहिँ राज्यले चाहिँ सुरक्षा दिनु पर्दैन? राज्यले चाहिँ सुरक्षा दिन नसक्ने अनि राज्यको कमजोरीले अब महिलालाई कमजोरी भन्न मिल्छ? नेचुरली त महिलाको चाहिँ एउटा बायोलोजिकल दृष्टिकोणले भनरेबल होला, एकछिन मान्नुहोस्, होइन? तर त्यो आधारमा चाहिँ फाइदा उठाउन मिल्छ? प्याट्रियार्की माइन्डसेटको आधारमा त्यही नै हो भन्न मिल्छ? मिल्दैन नि। त्यस कारणले अब पुरुषलाई जति महिलालाई पनि जिम्मेवारी दिने हो भने महिलाले पुरुषले भन्दा 3 गुणा चाहिँ क्षमता देखाउन सक्छ भन्ने चाहिँ म मानव शास्त्रको एउटा विद्यार्थीको हैसियतले पनि म बोल्न सक्छु, एउटा संविधानविदको हैसियतले मात्रै होइन। म मानव शास्त्र पनि पढाउने मान्छे भावनाले, मानव शास्त्रमा पनि म अध्ययन अनुसन्धान गर्ने मान्छे भावनाले र संविधानको अध्ययन अनुसन्धान गर्ने हुनाले उनीहरूको अधिकारहरूका कुराहरू गर्दाखेरि जस्ता महिलाको एउटा दायाँ भाग र बायाँ भागका दुईटै ब्रेन चल्ने महिलामा जति चल्न सक्छ पुरुषमा चल्न सक्दैन। म एन्थ्रोपोलोजिकल तरिकाले म व्याख्या गर्न सक्छु, होइन? भने त्यो चाहिँ अहिले प्याट्रियार्की माइन्डसेट भनेको यो जेन्डर जस्टिस भएन, जेन्डर इन्जस्टिसको कुरा भयो, होइन? जुन अहिले त जेन्डर जस्टिसको कुरा आएको छ न 1980 पछि त। अब 1980 पछि जेन्डर जस्टिसको हुँदा पनि अझै पनि प्रतिसत्तात्मक सोच छ। प्रतिसत्तात्मक डिसिजन मेकर मै हुँ, म पुरुष सत्ता नै चाहन्छु भन्ने, होइन? म पुरुष भएपछि सबै थोक ममा डिसिजन मेकिङ हुन्छ भने के पुरुषहरू सबै डिसिजन मेकर छन्? महिलाहरू सबै इम्प्लिमेन्टर मात्रै हुन् या ऊ सेकेन्ड दर्जाका नागरिक हुन् भन्दा होइन, पटक्कै होइन। त्यो सोचमा फरक मात्रै हो। हाम्रो कल्चरमा चाहिँ त्यो एउटा जरा गाडेर बसेको अवस्था छ। अब एक थरीको गुनासो यसमा के छ भने एउटा व्यक्ति राष्ट्रपति भएर हुन्छ, हामीले त सगौरव भन्यौँ नि, तपाईँले भन्नुभयो, संसारले भनेको छ, प्रधान न्यायाधीश भन्यो, सभामुख भन्यो। एक थरीको आलोचनात्मक प्रश्न के हुन्छ भने एक दुई व्यक्ति राज्यको उच्च ओहदामा पुगेर भएन, आम महिलाको जीवन स्तर पनि माथि उठ्नु पर्यो, त्यसमा ठुलो खाडल छ भनेर भन्नुहुन्छ? होइन, त्यो त इकोनोमिक आय आर्जन चाहिँ हस्तान्तरण गर्दै जानु पर्यो, आर्थिक सशक्तिकरणको कुरा हुन्छ। जस्तो भनौँ न, अहिले पहिलालाई महिलालाई चाहिँ अधिकार थिएन नि त वास्तवमा धेरै कुराहरू, होइन? जस्तो एउटा सम्पत्ति पाउन पनि आफ्नो चाहिँ पैतृक सम्पत्ति पाउन 35 वर्षमा बिहा नगरिनु बस्नु पर्थ्यो, होइन? त्यो महिलाको नाममा चाहिँ अंशबन्डा हुँदैन थियो। अहिले त जिएको अंशबन्डा हुन्छ नि त। अहिले महिलाले पनि औपचारिक पाउँछ नि त। महिला र पुरुष चाहिँ छोराछोरीले समान अंश पाउँछ नि त, होइन? अहिले बिहा गरेर गएको महिलाले पनि औपचारिक पाउने या त्यो सम्पत्ति चाहिँ निसन्तान भवन र कसैलाई हस्तान्तरण गर्न नपर्ने, यो सबै महिलानी हक पनि पाउने, यो सबै कुराहरू आएको छ नि त अहिले त। अहिले अब त्यसलाई कानुन बिस्तारै हुँदै गएको छ। अब आमाले पनि आमाको नामबाट पनि नागरिकता पाउने स्थिति बनेको छ। अहिले कानुन बन्दैछ, संविधानमा त आयो। 56 सालमा मैले रिट हाल्दाखेरि आमाको नाममा चाहिँ नागरिकता पाउन, आमाले नाममा नागरिकता दिने अधिकार थिएन संविधानमा पनि। रिट हाल्दा पनि मैले चाहिँ 2056 सालमा रिट हालेको छु। नेपाली नागरिकता प्राप्त आमाहरूले बाबुले आफ्ना सन्तानलाई नागरिकता दिन पाउनुपर्छ आफ्नो वंशजको नाताले भनेर सुप्रिम कोर्टमा रिट हालेको थिएँ। 5 जना बेन्चले चाहिँ यो त संसदको काम भनिदियो, संसदले चाहिँ संशोधन गर्ने कुरा हो भन्दैपछि बिस्तारै राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा राख्नु, 63 सालको संविधानमा आयो, 63 सालको ऐनमा आयो, अहिलेको संविधानमा आयो, अहिलेको ऐनमा पनि अब आमाहरूलाई आफ्ना बच्चालाई चाहिँ नागरिकता दिने अधिकार आएको छ। सिंगल मदरले समेत दिन सक्छ भन्ने कुरा। भनेपछि अब त समान
हक त बिस्तारै हुँदैछ नि त, यसलाई कानुन गर्दै जाँदैछौँ नि। अब संविधानकै कार्यान्वयनको विषय अर्को के जोड्न खोजेँ भने अहिलेको एउटा असन्तुष्टिको विषय जुन संविधानले मौलिक हक भनेको छ, आम जनताको प्रसङ्गमा लाग्छ, एउटा प्रधानमन्त्रीको विषयमा पनि लाग्छ, एउटा नागरिकको विषयमा पनि लाग्छ, तर ती विषयमा सम्बोधन हुन सकेन। जस्तो खानकै लागि मर्न पर्ने खाडीमा गएर त्यसको सुरक्षा नहुने, त्यसको सब पनि सुरक्षित हिसाबले नेपाल नआउने, त्यसका कानुनी लडाइँहरू राज्यले नहेरिदिने, देशभित्रै एउटा राष्ट्रपति हुनुमा महिला जति गर्व हामीलाई लागेको छ, त्यति नै एउटा महिलाले उत्पादन गरेको टमाटर नबेचिँदा दुःख पनि लाग्ने गर्छ। अनि त्यो चाहिँ अधिकारको अलिकति सही उपभोग भएन कि भन्ने चिन्ता छ नि। होइन, यस्तो रहेछ, राज्यले अधिकार दिएर मात्रै हुँदो रहेछ, त्यसलाई कानुन पनि गर्नुपर्दो रहेछ। जस्तो भनौँ अहिले मौलिक हक 31वटा छन्, 31वटा मौलिक हकलाई कानुन गर्नलाई कानुन बनाउनु पर्ने अवस्था छ। कानुन पनि संसारमा मौलिक हक दियो भने कानुन बनाउनु पर्दैन, सिधै चाहिँ राज्यले कानुन गर्ने हो। हामी कहाँ मानव अधिकार जसलाई चाहिँ मौलिक हकमा ल्याइयो 31वटा, अब मौलिक हकमा ल्याएपछि कानुनी अधिकारमा लगियो, कानुन बनाउनु पर्यो। अब कानुन मौलिक न त मानव अधिकार भयो न मौलिक हक हो, अब कानुन अधिकारमा हो, कानुन चाहिँ फेरि संसदले बनाउनु पर्यो। अब संसदमा पनि केन्द्रीय संसदलाई मात्रै बनाइरहेको छ, प्रदेशको पनि मौलिक हक छ, लोकलको पनि मौलिक हक छ, एकल अधिकारहरू छन्, त्यो एकल अधिकारसँग जोडेर मौलिक हकको कानुन गरेर कानुन बनाउनु पर्थ्यो। अहिलेसम्म हेर्नुहुन्छ भने प्रदेशहरू या लोकल लेभलले चाहिँ मौलिक हकसँग जोडेर कानुन बनाएको अवस्था देखिँदैन। एकातर्फ त्यो नभएपछि तपाईँले भने जस्तो खान पाउने अधिकार, स्वतन्त्र अधिकार भन्नुहोस्, या तपाईँ जिउन पाउने अधिकार, राइट टु लाइफको कुराहरू, या फुडको अधिकारको कुराहरू, होइन, या स्वास्थ्यको अधिकारको कुरा, पढ्न पाउने कुराहरू, भाषाका कुराहरू, बेसिक निड छ नि, खानेपानीका कुराहरू, यी सबै चाहिँ लोकल लेभलमै अधिकार जानु पर्थ्यो। त्यो लोकल लेभलले मौलिक हकको आफ्नो पनि अधिकार हो भनेर कानुन गर्न सकेन। सबै केन्द्रले चाहिँ मौलिक हकको अनुसारको 16वटा कानुन बनाइदियो, अझै कानुन बनाउन बाँकी छ। 3 वर्षभित्र मौलिक हकको कानुन गर्न सबै कानुन बनाउनु पर्थ्यो नि त। सङ्घले अझै पनि त्यो कानुन बनाएको अवस्था छैन, र प्रदेशको पनि तिम्रो अधिकार छ है जोडिएका जति। शिक्षाको हकमा आधारभूत शिक्षा एकल र साझा अधिकार भनेर जुन संविधानले दिएको छ, त्यसमा स्पष्टता अहिले छैन भन्ने कुरा हो। अधिकार 22वटा अधिकार त लोकल लेभलको छ, होइन, 21वटा अधिकार प्रदेशका छन्, 35वटा अधिकार सङ्घको छ। भनेपछि आफ्नो एकल अधिकार प्रयोग गरेर मौलिक हकसँग जोडेर सबैले कानुन बनाउनु पर्थ्यो नि त। अहिलेसम्म सबैले कानुन सबै रूपमा बनाइसक्यो भने अवस्था देखिएन। 18वटा कानुन स्थानीयलाई बनाइदिनु पर्ने भन्ने थियो, 6वटा कानुन प्रदेशले चाहिँ लोकललाई बनाइदिनु पर्ने थियो। सङ्घले जम्मा 3-4वटा बनाएको छ, प्रदेशले 2-3टा बनायो, अरू बनाएकै छैन, स्थानीयले पनि सबै बनाउन सकेन। त्यसैले यो कानुन बनाउँदै नै संहिताको एक्सर्साइज नै राम्ररी हुन सकेन। यहाँनिर मैले ठ्याक्कै प्रश्न जोड्नै खोजेको थिएँ। यहाँ संविधानका 2टा कुरा भन्नुभयो यहाँले, एउटा संघीयता, अर्को चाहिँ समावेशिताको कुरा। समावेशिताको कुरा धेरै गऱ्यौँ, संघीयतामा जोड्न खोजेँ। आज पनि के छ भने तिनै तहको सरकारले एकले अर्कोलाई आरोप लगाइराखेको अवस्था छ। केन्द्रले बजेट दिएन, प्रदेश भन्छ, प्रदेशको पुल होइन मेरो क्षेत्रमा बनेको पुल मैले उद्घाटन गर्नुपर्छ एउटा पालिकाले भन्छ, अनि पालिकाले प्रदेशलाई, प्रदेशले केन्द्रलाई आरोप लगाइराखेको अवस्था छ। संहिताप्रतिको बुझाइ नै गलत हो कि यो समन्वयको अभाव भएको हो कि यो पावर चाहिँ अझै पनि सेन्ट्रलाइज नै गर्नुपर्छ है भन्ने सोचले काम गरिरहेको छ? अब यस्तो छ, 2टा सिद्धान्त हुन्छ संहितामा, एउटा थ्योरी अफ एग्रिगेसन भन्छ, एउटा थ्योरी अफ डिसएग्रिगेसन भन्छ। भनेको यसको मतलब के हो भन्दाखेरि जनताले बुझ्ने भाषामा एउटा टप टु बटमसम्म जाने थ्योरी हो, होइन। टप टु बटम भनेको माथिबाट तलसम्म पावर अधिकारहरू झर्ने, जुन संहितामा गयौँ हामी, संहितामा हामी गयौँ, हामी चाहिँ त्यसलाई थ्योरी अफ डिसएग्रिगेसन भन्छौँ। माथि सरकार, सङ्घको एउटा केन्द्र सरकार छ भने त्यसको अधिकार जति प्रदेश हुँदै लोकलसम्म जाने, त्यसलाई थ्योरी अफ डिसएग्रिगेसन। त्यसको अर्थ चाहिँ फेरि टप टु बटमसम्म जाने, सरकारका अधिकार तलका सरकारसम्म जाने। एउटा यो एक्सर्साइज चाहिँ हामीले गऱ्यौँ, हाम्रो संविधानमा यसलाई चाहिँ एड्रेस गऱ्यौँ। अन्य विश्वका मुलुकहरू हेर्नुहुन्छ भने थ्योरी अफ एग्रिगेसन भन्छ, होइन। एग्रिगेसन भनेको त्यसले चाहिँ के छ भने बटमबाट माथि जाने, तलबाट माथि जाने। धेरै सरकारहरू, धेरै राष्ट्र थिए, एक ठाउँ आए, ती राष्ट्रका अधिकारहरू ती सबै तल्ल बस्ने प्रदेशहरूमा बस्ने ती राष्ट्रहरू जति, त्यसका सरकारहरू भएका राष्ट्रिय सरकार जति प्रदेशमा बस्ने, प्रदेशका सरकारहरूले अनि माथि केन्द्रमा अधिकार दिने, बटमबाट अप जाने थियो। त्यसमा पनि त्यो बटमबाट अप जान चाहिँ कतिपयमा 10औं वर्ष लाग्यो। त्यो अधिकार दिनलाई पनि माथि केन्द्र सरकारले मागे गर्यो, दिँदै दिन्न तल्ला सरकारले भने। कतिपय अब 100औं वर्षसम्म पनि, अहिले 264 वर्ष भयो अमेरिकामा, अझै पनि तलबाट माथि जाने यो संहिता, होइन। केन्द्रीकृत संहिता पनि त्यसले अहिले एक्सर्साइज गरिरहेको छ। तलबाट माथि जानलाई पनि धेरै मुद्दाहरू लड्नु पर्यो, सुप्रिम कोर्टले व्याख्या गर्नु पर्यो। हामी कहाँ अहिले ठ्याक्कै त्यही छ। अहिले केन्द्रको अधिकार तलसम्म जाने हो नि त, होइन। टप टु बटमसम्म जाने थियो, त्यो टप टु बटमसम्म चाहिँ समावेशिता पनि जाने थियो। त्यो गर्नलाई धेरै चाहिँ माछा
पछि भन्छ नि त्यो गर्नुपर्ने स्थानीय तहका सरकारले गर्नुपरेको छ, प्रदेश तहका सरकारले गर्नुपरेको छ। केन्द्रले तल्ला तहसम्म अधिकारै दिनलाई चाहिँ उसले अझै पनि थैली समाइरहेछ क्या। उतापट्टि आफ्नो थैलीहरू एकल अधिकार छन् त्यो पनि कसिरहेको छैनन्। त्यो नकसिएको कारणले केन्द्रीय सरकारले त्यहाँबाट पैसा लुटिरहेछ, अर्थात् पैसा भनेको अधिकार लुटिरहेछ। अधिकारअनुसार उसले कानुन बनाइरहेछ। आफ्नो उसले कानुन बनाउँदाखेरि उसले ठुलो पर हेर्नुपर्ने अवस्था छ। भनेपछि संहिताको पहिलो बुझाइ नै पुगेको छैन। एकल अधिकारमा उहाँहरू आफ्नो अधिकार के हुन्, मैले के गर्नुपर्छ भन्ने कुरा संविधानसँग नबाजिने गरी बनाउँदा सबैलाई चाहिँ स्वतन्त्र छन्। सबै अब आरोप लगाउनलाई यहाँले भन्नुभयो नि 1-2वटा केन्द्र सरकारले बनाएको छ कानुन, 6वटा बनाउनु पर्नेमा 1-2वटा प्रदेश सरकारले केन्द्र सरकारलाई सजिलै आरोप लगाउन सक्छ। तर ऊ पनि त आफ्नो दायित्व पुरा गरिराखेको छैन। एकल अधिकारमा त जस्तो 21वटा अधिकार अन्तर्गत कानुन बनाउनलाई प्रदेशलाई कसले रोक्छ? संविधानसँग नबाजिने गरी बनाउँदा एकल अधिकारको कुरा। अर्को चाहिँ 22वटा अधिकार अन्तर्गत संविधान नबाजिने गरी, संविधानसँग नबाजिने गरी उसले बनाउन कसले रोक्छ? 22वटा कानुन अधिकार अन्तर्गत 44वटा बनाउनु पर्ने। मैले एउटा अध्ययन गरेर महासङ्घलाई दिएको थिएँ, नगरपालिका महासङ्घ गाउँपालिका महासङ्घलाई दिएको थिएँ। 44वटा कानुन बनाउनु पर्नेछ। जस्तै 21वटा चाहिँ अधिकार अन्तर्गत झन्डै 42वटा बनाउनु पर्ने अवस्था छ प्रादेशिकहरूले। त्यसपछि सङ्घका 35वटा अधिकार छ, 35वटा अधिकार अन्तर्गत 55वटा कानुन बनाउनु पर्ने स्थिति छ सङ्घले। त्यो एकल अधिकारमा आफ्ना चाहिँ स्वतन्त्र छन् कानुन बनाउन। डुवालिजम भन्ने छ, प्रत्येक चाहिँ द्वैत कानुन बनाउने अधिकार हो संहिताभित्र। त्यो चाहिँ उहाँहरू स्वतन्त्र हुनुहुन्छ। तर जहाँ चाहिँ साझा अधिकार छन् नि, साझा अधिकारको हकमा जस्तो अनुसूची 7 र अनुसूची 9, अनुसूची 9मा तिनटै तहका सरकारहरू सङ्घ, प्रदेश र केन्द्रकोले मिलेर कानुन बनाउनु पर्ने छ, अधिकारहरू छन्। अर्को अनुसूची 7मा प्रदेश र केन्द्र मिलेर साझा अधिकार प्रयोग गर्नुपर्ने छ। त्यो साझा अधिकार तिनवटा तहका अधिकारहरू प्रयोग गर्नलाई चाहिँ धारा 59(2) मा के लेखिएको छ भन्दाखेरि त्यस्ता साझा अधिकारहरू प्रयोग गर्दाखेरि केन्द्रले नीति र मापदण्ड बनाउनु पर्ने। नीति र मापदण्ड बनाउँदाखेरि अनुसूची 7 को चाहिँ प्रदेशहरूसँग परामर्श लिने, अनुसूची 9 को अनुसार स्थानीय तहसँग परामर्श लिएर कुन अधिकार चाहिँ लोकललाई प्रक्षेपण गर्ने, कुन अधिकार प्रदेशलाई दिने, कुन आफूले राख्ने या तिनैजनाले कानुन बनाउने भन्ने चाहिँ एउटा नीति र मापदण्ड स्पष्टसम्म प्रदेश केन्द्रीय सरकारले बनाउने र सङ्घीय संसदले पारित गरेर त्यो बाँडफाँड गर्नुपर्नेमा अहिलेसम्म आजको दिनसम्म त्यो बाँडफाँडै भएन, नीति पनि भएन, मापदण्ड पनि भएन। त्यसका लागि सबैको समान गैर जिम्मेवारी पनि देखियो नि। हो, एकअर्कामा उहाँहरूको एकल कोएक्जिस्टेन्स भन्ने छ नि त हाम्रो चाहिँ। एकल अधिकार प्रयोग गरेको हुन्थ्यो भने आरोप लगाउन मिल्थ्यो। जसले एकल अधिकार प्रयोग गरेको छैन, साझा अधिकारका लागि उसले मै सही हुँ भनेर बोल्न मिलेन भन्ने कुरा हो। साझा अधिकारमा त सङ्घीय सरकारले पहल गर्नु पर्थ्यो। त्यसकारणले साझा अधिकारको कुरा हो भने प्रदेश र स्थानीयले त्यो गाली गर्न मिल्थ्यो। उहाँहरूले त्यो पनि गाली गर्नु भएको छ होइन। या तपाईँले साझा अधिकारलाई हामीले कुन कानुन अनुसार कुन कानुन बनाउने हो, कुन अधिकार प्रयोग गर्ने भनेर उहाँले बारम्बार भन्नुभएको छ। तर त्यो चाहिँ काम हुन सकेन। त्यसकारण त्यो आरोप होइन, साँच्चीकै उहाँ अधिकारलाई लडिरहेको अवस्था हो साझा अधिकारको सन्दर्भमा। तर जहाँ एकल अधिकार छ उहाँहरूले केन्द्रलाई गाली गर्ने या प्रदेशलाई गाली गर्ने, यो गलत हुन्छ। उहाँहरू आफ्नो क्षमता नभएको कारणले अहिले मैले अर्को प्रश्न जोडिहालेँ। संविधानले के दियो भनेर धेरै प्रश्न गरेका छौँ। लेखेर त संविधानमा धेरै कुरा आएको छ। तर नागरिकको अब जिम्मेवारी, अधिकार माग्ने नागरिकको जिम्मेवारीको कुरा पनि मैले प्रश्न जोड्न खोजेँ। हामी फोहोर नगरौँ भन्ने ठाउँमा फोहोर गर्छौँ, 25जना भन्दा भेला नहौँ भने हामी 200 जनाको लुकेर पार्टी दिइहाल्छौँ। मास्क लगाएर हिँडौँ भन्यो भने हामी मास्क नलगाएरै हिँडिदिन्छौँ। मैले साधारण कुरा भन्दैछु, संविधानले जुन कुरा नगर है भनेर भन्यो, नागरिकले त्यो कुरा आफ्नो अधिकार सरह ठानेर गरिराखेका छन्। नागरिकको के हुन्छ त भूमिका? होइन, नागरिकको यस्तो हुन्छ सार्वभौम सत्ता। यद्यपि मार्क्सको बारेमा नागरिकमा संविधानमा लेखेको छैन। सत्ता चाहिँ नेपाली जनतामा पहिलो पटक भयो, न त राजा महाराजामा थियो नि त। पहिलो पटक सार्वभौम सत्ता नेपाली जनता भएपछि राजकीय सत्ता भनेको जनताले पठाएका प्रतिनिधि मार्फत सांसद बन्छ, सांसदले सरकार बनाउँछ भनेको राजकीय सत्ता पनि जनतामै हो, शक्तिको स्रोत पनि जनता हो, राजकीय सत्ता पनि जनता हो, फाइनालिटी अफ डिसिजन भनेको जनतै हो, जनताको शासक जनता नै हो भन्ने। जनता नै हो, जनताभन्दा ठुलो कोही पनि भएन। जनताभन्दा ठुलो भनेको संविधान अनुसार मान्ने त्यसका प्रतिनिधि मात्रै भए। अब जनताको अधिकार के हो भन्दाखेरि जनता, संविधानले त जनताको अधिकारलाई चाहिँ एउटा चाहिँ त्यसले क्षेत्राधिकार दिन्छ या घेरा बनाइदिन्छ, लक्ष्मण रेखा दिन्छ र सरकारको चाहिँ अधिकार यो हो भनेर दिन्छ र जनताको पनि कर्तव्य हो, सरकारको कर्तव्य हो। अब जनताले के मात्रै खोजिरह्यो भन्दाखेरि हाम्रो त अधिकार मात्रै हो, हामीले कर्तव्य किन निर्वाह गर्ने? या तपाईँले मास्ककै कुरा गर्नुहोस् या सरकारले चाहिँ
तिमीले मास्क प्रयोग गरेर हात धौ या तिमी चाहिँ सोसियल डिस्टेन्स बस भनेर जतिसुकै करायो भने अब उनीहरू त निषेधाज्ञा छैन भन्ने भने त एकै ठाउँ अब उहाँहरू एकै ठाउँ जम्मा भएर उहाँहरूले कहीँ कतै प्रिकसनको माध्यमै अपनाउनु भएन भने त्यो भनेको एउटा के हो भन्दाखेरि अधिकार प्रयोग गर्दा या सरकारले निषेधाज्ञा छोडिदियो भने उहाँले आफ्नो कर्तव्य के थियो भने प्रिकसनमा त बस्नु पर्थ्यो हैन त्यो प्रिकसनमा बस्ने सरकारले पीसीआर टेस्ट गरेन भने सही अर्थमा विरोध गर्न मिल्थ्यो हैन त्यस्तै अधिकार खोज्दाखेरि कर्तव्य पनि भुल्न भएन अधिकार र कर्तव्य भनेको एउटा सिक्काको दुईटा पाटा हुन् भन्छ के अब हुन त नेपालमा के भनिन्छ भने जनता नै सम्पूर्ण कुरा हो भनेर हामी भन्छौँ तर राष्ट्रियताको मामिलामा लिम्पियाधुरा लिपुलेखको बारेमा बोल्नु पर्यो हामी रातभरि जागराम बस्न सक्छौँ नाकाबन्दीमा सरकारलाई समर्थन दिनु पर्यो हामी रातभरि जागराम बस्न सक्छौँ तर बाजुखेत खन्ने बेला आयो सरकारका नियम कानुन मानेर सरकारलाई सहयोग गर्ने कुरा आयो आत्मनिर्भरताका कुरा आए हामी बेबारिसे जस्तै अवस्थामा हिँडिदिन्छौँ यो नागरिकको सही चरित्र हो पटक्कै होइन किन भन्दाखेरि अहिले संविधानले दिएको पनि के भन्दाखेरि राज्यले चाहिँ चाह्यो भने राज्यलाई सेवा दिनुपर्छ जतिखेर पनि 24 घण्टा राज्यको अन्डरमा तिमी छौ भनेको त्यो पनि कर्तव्य हो एउटा कर्तव्य त्यो पनि छ भनेपछि राज्यले चाहिँ चाह्यो भने बाँझो खेत खन्ने बाँझो बारी खन्ने या खोला नाला त्यसलाई चाहिँ एउटा बनाउने खोला नाला पानी चाहिँ सगाल्ने होइन हरेक कुरा होला नि त या कृषि खेती गर्ने कृषि उद्योग सबै जनतालाई चाहिँ चाह्यो भने परिचालन गर्न सक्ने क्षमता राज्यमा हुन्छ नि त जस्तो चाहिँ चाइनामा हेर्नुहुन्छ भने त्यहाँ म गएको थिएँ एक ठाउँ हामी 15 दिन बस्दाखेरि एउटा जङ्गल थियो क्या 15 दिनभन्दा त्यहाँ रेल गुडाइरहेको थियो भनेपछि लाखौँ मान्छे त्यहाँ चाहिँ बसाइरहेको थियो क्या भनेपछि उसले अर्डर गर्यो भने राज्यको सेवामा लाग्छ नै देश बनाउने हो तर हाम्रोमा के छ भने प्रधानमन्त्रीले अझ संहितामा गइसक्यौँ स्थानीय सरकारलाई कसैले आलोचनै गर्दैन कसैको घरमा धारामा पानी आएन प्रधानमन्त्री केपी ओलीलाई मात्रै गाली गर्नुपर्छ भन्ने केपी ओली प्रतिको मेरो समर्थन होइन तर संहितामा गइसकेपछि त घर नजिकैको सरकारलाई मेयरलाई गाउँपालिकाको अध्यक्षलाई वडा अध्यक्षलाई सोध्ने बानी बसाल्नु पर्यो नि अब त त्यो पनि महत्त्वपूर्ण कुरा छ जस्तो भनौँ न अहिले 3 तहका सरकार भनेको 753वटा सरकार छन् होइन 7वटा चाहिँ स्थानीय भनौँ न 7वटा चाहिँ प्रादेशिक छ एउटा केन्द्र भने 761वटा सरकार छन् नि अहिले हेर्नुहुन्छ भने अहिले कोरोना सङ्क्रमणको चाहिँ महामारीलाई अन्त्य गर्नको लागि यहाँ केन्द्रीय सरकारले एउटा निर्णय गर्छ अनि उहाँ सिसिएमसी भन्छ डिसिएमसी भन्छ त्यसपछि गएर के गर्छ भने सङ्क्रामक ऐन 2020 र थानी प्रसारण ऐन 2028 अन्तर्गत प्रमुख जिल्ला अधिकारीलाई आदेश गर्छ उसले निषेधाज्ञा जारी गर्छ या प्रहरी परिचालन गर्ने यति मात्रै केन्द्रीय सरकारले गरिरहेछ त्यहाँ 753वटा सरकारको परिचालन खै त्यहाँ 7वटा प्रदेश सरकारहरू परिचालन खै या आफै सरकार सङ्घीय सरकारको परिचालन आफै सरकार परिचालनमा खै त्यहाँ चाहिँ सिसिएमसी र डिसिएमसी अनि प्रमुख जिल्ला अधिकारीलाई परिचालन गरेर अनि कोरोना चाहिँ महामारी अन्त्य हुन्छ हामी सङ्क्रामक ऐन 2020 प्रयोग गरेर पञ्चायतकालीन जुन ऐन प्रयोग गरेर अनि त्यो महामारी अन्त्य हुन्छ संसारमा अमेरिकाले हेर्नुहोस् बेल्जियमले हेर्नुहोस् या इन्डियाले हेर्नुहोस् पेन्डेमिक ल ल्याएको छ कम्प्रिहेन्सिभ पेन्डेमिक ल ल्याएको छ कम्प्रिहेन्सिभ पेन्डेमिक लले धेरै कुरा गर्छ त्यसले पेनाल्टीको कुरा गर्छ पनिसमेन्टको कुरा गर्छ आइसोलेसनको कुरा गर्छ सबै कुरालाई तिनटै तहका सरकारलाई आफ्नो अधिकार दिएर परिचालन गरेर त्यस्तो कम्प्रिहेन्सिभ एक्ट ल्याएर परिचालन गरिरहेछ हामीको अहिले संसद छैन भने कम्प्रिहेन्सिभ एक्ट या छाता ऐन यो कोरोनासँग सम्बन्धित एकदम बृहत ऐन चाहिँ यो विपद व्यवस्थापन ऐन 2074 पनि छ त्यहाँ चाहिँ राष्ट्रिय परिषद पनि छ कार्यकारी परिषद पनि छ या प्रादेशिक परिषद या प्रादेशिक कार्यकारी पनि छ स्थानीय तहको पनि छ सारा संरचना छ तर कोरोनासँग सम्बन्धित सबै कुराहरू त्यहाँ नभए हुनाले त्यसले पनि समेटेन त्यो अनुसार संरचना नै तयार हुँदाहुँदै पनि संरचना गठनै भएन अनि प्रमुख जिल्ला अधिकारीलाई परिचालन गरेर सबै 763-61वटा सरकार त परिचालन हुँदैनन् या नागरिक समाज या राजनीतिक सङ्गठनहरू सबै परिचालन गर्नलाई कम्तीमा पनि एउटा कम्प्रिहेन्सिभ या छाता ऐन कोरोनासँग सम्बन्धित त्यो ऐन अहिले संसद नभएर अध्यादेश ल्याउनु जरुरी छ अब अन्त्यमा संविधान दिवसकै अवसरमा कुरा गर्ने हो भने संविधान भनेको हामीले के बुझ्ने त्यसको अधिकारलाई हामी कसरी प्रयोग गर्न सक्छौँ र हरेक नेपालीले संविधानप्रति कसरी वफादारिता देखाउन सक्छन् जिम्मेवार कसरी हुन सक्छन् हैन संविधान भन्दा बित्तिकै त अब जति पनि एउटा उसमा देशमा हुनु भनौँ न यो राष्ट्रमा जति कानुन हुन्छ नि त्यो कानुनको पनि कानुन हो क्या मूल कानुन त्यो मूल कानुन कहाँबाट आउँछ जनताबाटै आउँछ नि जनताको इच्छा नै त्यो मूल कानुन हो यति चाहिँ जनताले बुझ्नु पर्यो अर्थात् जनता नै राष्ट्र हो जनताको कमन एस्पिरेसन कमन इच्छा राष्ट्र हुन्छ सबै जाति जनजाति तर जनताको इच्छा भनेको के हो भन्दाखेरि त्यो जनताको इच्छा जनताको म्यान्डेट जनताको
त्यो चाहिँ आदेश सबै चाहिँ समेटेर संविधान बनाइयो हुन्छ। त्यस कारणले संविधान भनेको मूल कानुन हो, जनताकै इच्छा आकाङ्क्षाबाट त्यहाँ लिपिबद्ध गरियो हुन्छ। त्यसैबाट दलहरू जन्मिन्छन्, त्यसबाट सरकार जन्मिन्छ, शक्ति स्रोत जनतै हो। त्यस कारण जनता नै सर्वेसर्वा हो भन्ने जनताले पहिला बुझ्न पर्यो। र संविधानले के दिन्छ भन्ने भने संविधानले उसलाई अधिकार दिन्छ, मौलिक हक दिन्छ। उसले चाहिँ के छ भने संविधान बमोजिम चाहिँ उसले निर्वाचन मार्फत एउटा चाहिँ आफ्ना वारिस सांसद पठाउँछ, सांसदले सरकार बनाउँछ, सरकार संसदप्रति उत्तरदायी हुनु पऱ्यो, सांसद जनताप्रति उत्तरदायी हुनु पऱ्यो, अनि जनताले चाहिँ फेरि आवधिक निर्वाचन मार्फत सरकारलाई या राजनीतिक दलहरूलाई नियन्त्रण गर्न पऱ्यो। या हिजो ठुला ठुला राजनीतिक दलहरू भएका, सिट जितेका, भोलि जनताको मन जितेनन्, जनताको बेइमानी गरे या वफादारी भएनन् या संविधानको पालना गरेनन् या संविधानवादको बाटोमा हिँडेनन् भने आवधिक निर्वाचन छ। आवधिक निर्वाचन मार्फत जनताले ठुला दललाई पनि साना दलमा परिणत गर्ने, साना दललाई पनि ठुला दल बनाइने या हारेका नेतालाई पनि भोलि जिताइने, जितेका पनि हराउने, त्यो चाहिँ अधिकार सार्वभौम जनतामा छ। त्यस कारणले सार्वभौम जनता नै सर्वथोक हो। त्यस कारणले अहिले चाहिँ 5 वर्षमा कुनै दलले या कुनै नेताले तपाईँहरूको पक्षमा केही गरेन, तपाईँहरूको घर घरमा आएन, दैलोमा आएन या तपाईँहरूको कुरा सुनेन भने भोलि तपाईँले कारवाही गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ पेरियोडिकल इलेक्सन निर्वाचनको माध्यमबाट भन्ने चाहिँ मलाई लाग्छ। समयका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि देखापढी जुन टेलिभिजन या सुन्न, पढ्न, हेर्न सकिन्छ भन्ने तपाईँको मोटो छ। यो चाहिँ संस्थागत विकास होस् र यो संविधान दिवसको उपलक्ष्यमा तपाईँहरूको यो संस्था र तपाईँलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यो संविधान दिवस सबैले चाहिँ बत्ती बालौँ, यो चाहिँ अब ब्ल्याकआउट नगरौँ र यसको चाहिँ कानुन गर्दै जाउँ। यो संविधान सबै कुरा हो पनि भन्न सकिन्छ, तर यो साधन मात्रै हो, साध्य होइन। यसलाई बिस्तारै कानुन गर्दै जाने भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्र यो चाहिँ संस्थागत विकास हुन्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ। 5 वर्ष पुरा भएर नेपालको नयाँ संविधान 6औं वर्षमा प्रवेश गर्दैछ र यसै अवसरमा कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता तथा संविधानविद डाक्टर चन्द्रकान्त गेवालीसँग। उहाँसँग नेपालको नयाँ संविधान 2072ले दिएका अधिकार, जनताको जिम्मेवारी, यसलाई कार्यान्वयन गराउन सरकारले खेलिरहेको भूमिका, संविधानप्रतिका असन्तुष्टि र त्यसलाई समाधान गर्दै कसरी गइराखेका छौँ र कसरी हुनुपर्छ भन्ने लगायतका विश्वव्यापी केही अभ्यासहरूका विषयमा पनि केन्द्रित रहेर आज देखापट्टि विशेषमा हामीले कुराकानी गऱ्यौँ। देखापट्टि विशेषबाट आज सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।